हामी अब सुरु गर्छौँ, समय भएको छ। रसा म्याडम नमस्कार। एउटा ठुलो समुदायले 6 महिनादेखि निरन्तर रूपमा खटेर चलाएको यो अनुसन्धान र लेखनलाई प्रवर्धन गर्न तयार गरिएको अभियानको मैजारो आजको भर्चुअल कन्फरेन्स र सेलिब्रेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म रेशमा तुलाधर, त्रिवी केन्द्रीय क्याम्पस र यो कार्यक्रमको प्रमुख संयोजक। नमस्कार, म सुरेन्द्र सुवेदी, त्रिवी आबद्ध काठमाडौँ मोडल कलेज, यो अभियानको एक स्वयंसेवी अभियन्ता। आमन्त्रित अतिथिहरू हामीसँग जोडिँदै गर्दा हामीले सबैलाई एकैचोटि स्वागत र सम्बोधन गर्न चाहन्छौँ र 2 घन्टाभित्र धेरै नै काम सक्नुपर्ने हुनाले यसपछि कसैले पनि सम्बोधन र औपचारिकतामा कृपया समय नखर्चिदिन हुन अनुरोध गर्न चाहन्छौँ। आफूलाई दिइएको भूमिकाले मागेको अवस्थामा बाहेक काम जिम्मा लिनेले सिधै काम र विचार व्यक्त गर्ने सिधै विचारमा गइदिनु होला। त्यसो गर्दा नै समुदायलाई सबैभन्दा बढी सम्मान हुन जान्छ। आदरणीय उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बासकोटा, आदरणीय रेक्टर प्राध्यापक डाक्टर शिवलाल भूषाल, आदरणीय रेजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहाल, अनुसन्धान विभाग प्रमुख प्राध्यापक डाक्टर उमेश मण्डल, डिन म्याडम र सरहरू र अन्य प्राविधिक नेतृत्वमा रहनुहुने विद्वानहरू, त्रिवी बाहेक अन्य विश्वविद्यालय प्राज्ञिक नेतृत्वमा र प्राध्यापनमा संलग्न विद्वान साथीहरूलाई सम्बोधन थप्दै हामी कार्यक्रमको खाका कस्तो छ देखाउन चाहन्छौँ। सुरुको आधा घन्टा हामी कार्यक्रमबारे आयोजकहरूबाट कार्यक्रम सम्बन्धी जानकारी र रेक्टर सरबाट यसबारे केही दृष्टिकोण सुन्नेछौँ। त्यसपछि 1 घन्टा भर्चुअल कन्फरेन्समा संलग्न हुनेछौँ। त्यसपछि सहभागीहरू बाट केही अनुभव र प्राज्ञिक नेतृत्वमा हुने सर म्याडमहरूबाट केही टिप्पणी सुन्नेछौँ र अन्तमा छोटो छिटो प्रमाणपत्र वितरण कार्यक्रमपछि खुला छलफलका लागि समय बचाउन कोसिस गर्नेछौँ। कार्यक्रमको विवरण यही मिटिङको च्याटबक्समा राखिएको लिङ्क मार्फत सबैले हेर्न सक्नुहुन्छ। अब म यो कार्यक्रमको पछाडि रहेको बृहत अभियानको छोटो परिचय दिन वन्दना म्याडम र ललिता म्याडमलाई अनुरोध गर्दछु। नमस्कार, म वन्दना जैन। आजको सम्मेलन त्रिभुवन विश्वविद्यालयका विभिन्न क्याम्पसहरूमा कार्यरत प्राध्यापकहरूको एक अभियान अन्तर्गतको कार्यक्रम हो, जसको संक्षिप्त परिचय यहाँ दिन चाहन्छौँ। पहिलो, यो 6 महिना लामो अभियानको मिसन भनेको नेपालका विश्वविद्यालयमा अनुसन्धान र प्रकाशनको गुणस्तरमा योगदान दिन र यसको ठोस उद्देश्य चाहिँ लगभग 100 जना गरी खास गरी उदीयमान अन्वेषकहरूलाई गुणस्तरीय आर्टिकल लेख्न मद्दत गर्न र मद्दत मार्फत वृत्ति विकासमा सहयोग गर्नु थियो। दोस्रो, यो प्रोग्रामका लागि 215 जनाले आवेदन दिनुभयो, जसमा तत्परताको आधारमा 102 जनालाई समावेश गर्यो। महिला साथीहरू, सीमान्तीकृत तथा विपन्न क्षेत्रका सहभागीहरूको संलग्नतामा यो कार्यक्रम निकै सफल छ, अर्थात् अवसर र गुणस्तर परिपूरक हुन्छ भन्ने कुरा यो कार्यक्रमका समावेशी सिद्धान्तले हामीलाई सिकाएका छन्। तेस्रो, प्रत्येक साता हामी धेरै तयारी गरेर कार्यशालामा आउँथ्यौँ, नयाँ कुरा पढेर सुनेर हेरेर। त्यसमा पहिला आफ्नै अनुसन्धान र लेखनमै केन्द्रित भई मन्थन गर्न अनि बाँकी समय जोडी मिलेर एक अर्काको लेखन सुधार गर्नमा खर्च गर्थ्यौँ। चौथो, डिसेम्बरमा अनुसन्धान र लेखनका सिपलाई आधार बनाई 4 कोसे ढुङ्गा पार गर्दै 4 कार्यशाला गर्यौँ भने जनवरीमा जोडी समूह र एक जनाका मेन्टरको सहयोग लिँदै आर्टिकललाई झन्डै जर्नलमा बुझाउन लायक बनायौँ। अनि फेब्रुअरीमा 4 कार्यशाला रिभिजन र एडिटिङ सकेर संयोजकहरूलाई बुझायौँ। पाँचौँ, कार्यक्रमले सबैको व्यक्तिगत प्रगतिलाई टेवा दिन साना समूह, जोडी, सामाजिक सञ्जाल र 4 गैर सहभागी संयोजकहरूले हाम्रो कामको मूल्याङ्कन र टोली नेताहरूको अवलोकन आदि अपनाएको थियो। छैटौँ, हामीले धेरै नयाँ स्रोत सामग्री बनाएका छौँ जुन भविष्यमा पनि उपयोगी हुनेछन्। सातौँ,
धेरै जस्तो त्रिविका र केही अरू विश्वविद्यालयका प्राज्ञिक नेतृत्वहरूले यो कार्यक्रमको सुरुदेखि अन्त्यसम्म सबै पक्षमा सहयोग र समर्थन गर्नुभएको छ। यो एउटा सामुदायिक कार्यक्रम भए पनि संस्थागत जगमा उभिएको जस्तो हामीलाई महसुस हुन्छ। यो कार्यक्रमको अर्को विशेषता भनेको आज विज्ञहरूको कुरा सुन्ने, भोलि कुनै दिन अनुसन्धान गरौला नि भनेर उम्किन पाउने कार्यक्रम थिएन। साथै राम्रो काम गरेन भने एकपटक येलो कार्ड र दोस्रोमा छुट्टी पाइहालिने। नवौं, यो कार्यक्रममा सहयोग पनि विभिन्न किसिमका थिए, जस्तै जोडी, मेन्टर, साना समूह, अनिवार्य र ऐच्छिक स्रोत सामग्री, फ्याक्ट पेज अनि कार्यशाला, त्यसमाथि सामाजिक सञ्जालमा स्रोत सामग्री र विभिन्न विषयमा छलफल। समग्रमा भन्दा यो कार्यक्रमले गुणस्तर, निरन्तरता, इमान्दारिता, प्राज्ञिक पेसा र समाज प्रति हाम्रो उत्तरदायित्वलाई अगाडि ल्याएको छ, जसको सालखाला प्रभाव भनेको प्राज्ञिक संस्कारलाई नै प्रभाव पार्ने क्षमता राख्यो भन्दा अतियुक्ति नहोला। अब यसपछि यो अभियानका उपलब्धिमा हामी थप प्रकाश पार्नेछौँ। नमस्कार, म मेनुका भण्डारी। नमस्कार, अब हामी कुमार गौतम। अब हामी यस कार्यक्रमका महत्वपूर्ण उपलब्धिहरूलाई सारांशमा राख्न चाहन्छौँ। पहिलो, 102 जना सहभागीहरूले सुरु गर्नुभएको सङ्घर्षमय यात्रामा 81 जनाले 77 आर्टिकल पुरा गरिसक्नु भएको छ। स्वास्थ्य लगायतका कारण रफ्तारमा काम गर्न नसक्दा बिचमै बिदा लिनु परेका अरू साथीहरूले पनि केही समयमा आफ्नो आर्टिकल सकेर प्रकाशन गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। दोस्रो, हामीले अनुसन्धान र लेखनलाई गुणस्तरका अर्थमा अन्तर्राष्ट्रिय स्तरमा उकास्दै काम गरेका छौँ। यस कार्यक्रमको समापनमा प्रमाणपत्र पाउनुहुने साथीहरूले अनुसन्धान र लेखनमा मेहनत गर्ने हो भने निकै राम्रो गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्योभन्दा अझै प्रेरणादायी कुरा भनेको आपसी सहयोगबाट ज्ञान विकास गरी विश्वविद्यालय र समग्र समाजलाई योगदान गर्न सकिने सोच, विश्वास र वातावरण बनेको छ। तेस्रो, छनौट भएका साथीहरू, अर्को मौका पर्खिएका साथीहरू र अन्य इच्छुक साथीहरू समेत सहभागी गराएर थप 2 कार्यशाला मार्फत अनुसन्धानमा प्राज्ञिक इमान्दारिता, गुणस्तर र सैद्धान्तिक रूपमा पल्लो लेखनका बारेमा गम्भीर विषय उठायौँ। ग्रान्ट प्रस्ताव लेखन लगायत अरू त्यस्तै कार्यशाला गर्ने योजनामा छौँ। प्रकाश सर। चौथो, हामीले एउटा बहुआयामिक अनुसन्धान र लेखन सहयोग ढाँचाको विकास गर्यौँ, जसले अनुसन्धान कार्यका लागि उत्तरदायित्व बोध र सहयोग परिपूरक आधार हुन् भन्ने प्रमाणित भयो। यो सहयोग सहकार्य ढाँचा सम्बन्धी एउटा आर्टिकल पनि प्रकाशित गर्ने लक्ष्य लिएका छौँ। यसबाट प्राज्ञिक समुदायमा सामूहिक प्रयत्नका आधारमा गुणस्तरीय अनुसन्धान गर्न सक्ने नयाँ सोच र संस्कृति विकास भई विश्वविद्यालयको गुणस्तर उकास्ने कार्यमा सहयोग पुग्नेछ। 5, सहजकर्ता र सहभागी साथीहरू समेत यस्ता कार्यक्रमका लागि संयोजनकारी नेतृत्व दिन अनि आआफ्ना संस्थाहरूमा यो ढाँचाका आधारमा अनुसन्धानमा सहयोग सहकार्य अभियान चलाउन सक्ने हुनुभएको छ। उहाँहरूले प्रविधिको प्रयोग गरी अध्ययन सामग्री विकास गर्ने तथा सहकार्य मोडल प्रयोग गर्न दक्षता हासिल गर्नुभएको कुरा यहाँ नोट गर्न चाहन्छौँ। 6, अमेरिका, बेलायत, साउदी अरेबिया, भारत, बङ्गलादेश, हङकङ र नेपालबाट गरी हामीलाई सहयोग गर्नुहुने 46 मेन्टर र भिडियो सामग्री बनाउन विभिन्न समयमा कार्यक्रममै उपस्थित भएर सहयोग गर्नुहुने 37 विद्वानहरू पनि अनुसन्धानमा रुचि राख्ने देशभरिका 100 साथीहरूको सञ्जाल तयार भएको छ। यो सञ्जाल चिरस्थायी हुनेछ भन्ने हाम्रो विश्वास छ। 7, र सालाखालामा भन्नुपर्दा यो कार्यक्रम प्राध्यापक गङ्गा गौतमले भने चाहिँ एउटा प्राज्ञिक कार्यकर्ताहरूको आन्दोलन हो। यो शैक्षिक उन्नयनको अभियानमा हजुरहरूलाई पनि सहभागी हुनको लागि अनुरोध गर्दछौँ। अब यस पछाडि हाम्रो रेक्टर सरको सानो मन्तव्यको लागि चाहिँ अनुरोध गर्दछौँ। नमस्कार, म शान्ता अमर उटीबाट। त्रिभुवन विश्वविद्यालयका रेक्टर आदरणीय प्राध्यापक डाक्टर शिवलाल भुषाल सरले यो कार्यक्रमलाई सुरुदेखि नै अभिभावकको रूपमा प्रेरणा दिँदै, अवलोकन गर्दै र सहयोग गर्दै आउनुभएको छ। तसर्थ आज उहाँलाई, आयोजक र सहभागीहरूलाई प्रोत्साहन तथा प्रेरणा दिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याम। यस अनुसन्धान लेखन अभियान सम्मेलन महोत्सवका सहभागी सम्पूर्ण आदरणीय मान्यजनहरू, सर म्याडमहरू, म सबैलाई एकमुष्ट सम्बोधन गरेँ। सर म्याडमहरूले यस अगाडि प्रस्तुत गरे जस्तै वास्तवमा विगत 6 अघिदेखि एउटा देशभर छरिएर रहेका ठुलो समूहसहितको सहभागिता
देश भित्र रहेका अग्रज प्राज्ञ विदेशमा रहेका नेपाली डायस्पोरा र विदेशी विश्वविद्यालयमा प्राध्यापनरत समेत प्राध्यापकहरू समेतको संलग्नतामा सहयोगमा र उत्प्रेरणा सहितमा सञ्चालित यो रिसर्च राइटिङ ट्यु ग्रासरुट कम्युनिटीले आज आफूले गरेका कामहरू सहित मैजारो गर्न लागिरहेकोमा म अत्यन्तै खुसी र उत्साहित भएको छु। म यो कार्यक्रममा सुरुदेखि नै संलग्न भएको छु र यस अवसरमा यसका जुन पायनियरहरू हुनुहुन्छ यसमा संलग्न सम्पूर्णलाई त्रिभुवन विश्वविद्यालयको तर्फबाट सल्युट गर्न पनि चाहन्छु। वास्तवमा आफ्नो स्वतन्त्र पहलमा यस किसिमको अभियान सम्पन्न गर्नु निकै ठुलो र कठिन कार्य थियो। यसबिचमा हामीसँग दुईवटा महत्त्वपूर्ण अभियान यसरी स्वस्फूर्त रूपमा साथीहरूले सञ्चालन गर्नुभएको छ, सम्पन्न भइसकेका छन्। एउटा यसभन्दा अगाडि हामीले एकाडेमिक पेडागोजिकल ट्रेनिङको अभियान सम्पन्न गरिसकेका थियौँ, जसले त्रिभुवन विश्वविद्यालयलाई क्राइसिसको बेलामा ठुलो आड भरोसा र सहयोग उपलब्ध गराएको थियो। र त्यसपछि दोस्रो अभियानको रूपमा जुन साथीहरूले यो रिसर्च राइटिङ अभियान सुरु गर्नुभयो यो अत्यन्त महत्त्वपूर्ण रहेको मैले ठानेको छु। वास्तवमा उच्च शिक्षामा गुणात्मक सुधार गर्नुपर्छ, अनुसन्धान छलफलको कल्चर विकास गर्नुपर्छ, यसबाट आफ्नो व्यक्तिगत र समग्र उच्च शिक्षामा नयाँ अभियान सुरु गर्न सकिन्छ भन्ने बुझाइ र अठोटका साथ जुन प्राध्यापक साथीहरूले एउटा सामूहिक अभियान चलाउनु भएको छ त्यसमा विदेशमा रहेर पनि अभियानको सहजीकरण र नेतृत्व लिनुहुने श्याम सर लगायतका साथीहरू देशका विभिन्न ठाउँमा छरिएर बसे पनि एउटै टिम बनाउन सफल प्राध्यापक सर म्याडमहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। आजको यस मैजारोमा हामीले विगत छ महिनामा अनवरत खटेर निकालेका तयार गरेका कार्यहरूको केही नमुना झलकहरू देख्न पाउनेछौँ। यस वास्तवमा यसको सुरुवातदेखि बिचबिचका समय सन्दर्भमा राखिएका छलफल बहसमा म आफू पनि संलग्न भएको नाताले म पनि एकजना सहभागीको रूपमा आफूलाई लिएको छु। यस अवसरमा सम्पूर्ण साथीहरूलाई जसरी एउटा आफ्ना आउटपुट निकाल्न सफल हुनुभएको छ ती सबैलाई बधाई पनि भन्न चाहन्छौँ। वास्तवमा उच्च शिक्षा वा युनिभर्सिटी एजुकेसन भनेको निश्चित पाठ्यक्रम बनाउने अथवा पुस्तकहरू छनौट गर्ने तिनै किताबहरू विद्यार्थीलाई पढाउने र परीक्षा लिने जाँच लिने मात्रै प्रक्रिया होइन, यो एउटा निरन्तरको अध्ययन अनुसन्धान र इनोभेटिभ आइडियाहरूको बहस छलफलको प्रक्रिया हो भन्ने मलाई लाग्छ। यो ज्ञान सिप विचार र विद्वताको उत्पादन विस्तार र परिमार्जनको निरन्तरको प्रक्रिया हो। यो कार्यक्रमले वास्तवमा त्रिवीको फ्याकल्टी डेभलपमेन्टको लागि गर्नुपर्ने अध्ययन अनुसन्धान तथा तालिमका प्रयत्नहरूमा महत्त्वपूर्ण योगदान दिएको मैले ठानेको छु। हाम्रा नेपालको उच्च शिक्षाको समग्र रूपमै वास्तवमा अध्ययन अनुसन्धानको क्षेत्रमा केही गरौँ भन्ने साथीहरूको लागि नेपाल एउटा फर्टाइल ल्यान्ड हो। हाम्रो स्थानीय आवश्यकताका क्षेत्रहरू पहिल्यै अन्तर्राष्ट्रिय ज्ञान अनुसन्धान र अनुभवको आधारमा नेपाली समाज र उच्च शिक्षाको क्षेत्रमा योगदान पुर्याउन सक्ने आधार धेरै छन् र हामीले गर्न सक्ने र गर्नुपर्ने कामहरू पनि धेरै बाँकी छन्। हामीले प्रयत्न गरे सहयोगी हातहरू मनहरू धेरै छन् भन्ने पनि यसबाट हामीले अनुभव लिएका छौँ। सहभागी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रयत्न जारी राखौँ, हाम्रो यो सञ्जाललाई निरन्तरता दिउँ, सहयोगी साथीहरूसँगको सम्पर्क सम्बन्ध मजबुत गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्कलाई अझ मजबुत गराउँदै जाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र साथीहरूले यसबिचमा जुन प्रयत्नहरू मेहनतहरूबाट केही उत्पादनहरू निकाल्नु भएको छ त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रकाशन र डेसिमिनेसनको स्थान पाउनेछ भन्ने मैले आशा राखेको छु। त्यसै गरी आवश्यक पर्दा त्रिभुवन विश्वविद्यालयले पनि उहाँहरूका यी प्रकाशनहरूलाई यथेष्ट महत्त्व दिएर आफ्ना प्रकाशनहरूमा अगाडि राख्नेछ। र साथीहरूले जुन अभियान सञ्चालन गरेर एउटा ठुलो समूह अघि हाम्रो कार्यकर्ताको समूह भन्नुभएको छ तयार गर्नुभएको छ, वास्तवमा विगतमा हामीले जुन त्रिवीलाई महत्त्वपूर्ण समयमा आवश्यक परेको समयमा जसरी हाम्रा साथीहरूलाई परिचालन गरेर विश्वविद्यालयको पठन पाठनलाई सहजीकरण गर्ने महत्त्वपूर्ण योगदान
पुर्याउनु भएको थियो त्यसैगरी विश्वविद्यालयले चाल्ने भोलिका दिनहरूका अध्ययन अनुसन्धानका क्रियाकलापहरूमा यो समूह हाम्रो लागि एउटा महत्त्वपूर्ण रिजर्भ फोर्सको रूपमा एउटा कार्यकर्ताको समूहको रूपमा हामीसँग रहनेछ र हामीले यसलाई अत्यन्त महत्त्वको साथ अगाडि बढाउनेछौँ भन्ने मैले यहाँहरूसँग अनुरोध गर्न चाहेँ। यो रिसर्च राइटिङको कल्चर विकास गर्ने यो अभियान सफल भएको मैले यहाँ ठानेको छु र यसले निरन्तरता पाउनेछ भन्नेतर्फ पनि म यहाँहरूलाई अनुरोध यहाँहरूसँग अनुरोध गर्न चाहेँ। वास्तवमा यो बिचमा खास गरिकन विभिन्न क्षेत्रबाट सहयोग गर्ने यो इनिसिएसनलाई महत्त्व दिने सम्पूर्ण साथीहरूलाई अभिवादन गर्न चाहन्छु। एट लास्ट बट नट लिस्ट आई वुड लाइक टु thank all the initiators, experts, mentors, and motivators from home and abroad for their valuable contributions and well wishes. I would like to congratulate all the participants for the successful completion of their work and output they produce. I would like to congratulate Sam sir and the whole team, the pioneers of this initiation for the grand success of this ambitious initiation. Actually, it is a great historic step in Nepalese higher education. Thanks to all for your research contribution. Thank you. धन्यवाद रेक्टर सर हजुरको महत्त्वपूर्ण भनाइका लागि। नमस्ते, म नीति अर्याल। सधैँ चाहिँ हामीलाई प्रेरणा दिनुभएकोमा सरप्रति आभार व्यक्त गर्दै अब हामी कार्यक्रमको मूल भागमा जाँदैछौँ, जुन रिसर्च एन्ड राइटिङ वर्कसपका सहभागीहरूले प्रस्तुत गर्ने 3 मिनट स्पार्क प्रेजेन्टेसन हुन्। 13 कोठाहरूमा 6-6 प्रस्तुतिहरू हुनेछन्। कुन कोठामा के विषय र शीर्षकमा प्रस्तुति हुँदैछ भन्ने बारेमा चार्ट बक्समा राखिएको लिङ्क मार्फत सबैले जानकारी लिन सक्नुहुनेछ। अब आफ्नो स्क्रिनमा देख्नुभएको ब्रेकआउट रुमको लिङ्क मार्फत आफूले चाहेको कोठा रोजेर जानुहोला। ग्रुप लिडरहरूले पहिला सबै साथीहरूलाई आफ्नो 3 मिनटभित्रै प्रस्तुति गर्न दिएपछि मात्रै बाँकी रहेको समयमा प्रतिक्रिया लिनुहोला। हामीले अब 25 मिनट जतिमा कोठा बन्द गर्नेछौँ। समय अलिक कम छ। ब्रेकआउट रुमको लिङ्क नदेख्नेले 4 कोठे आइकन वा मोरमा गएर लिङ्क देख्न सक्नुहुनेछ। त्यति गर्दा पनि यदि यहाँहरूलाई समस्या भयो भने मूल कोठामा रहनुहोला, यहाँहरूलाई हामी सहयोग गर्नेछौँ। मिलेसम्म गरिदिनु होला। ग्रुपमा साथीहरू तुरुन्तै प्रेजेन्टेसन सुरु गराउनु होला। In 10 more seconds, everybody will be coming back to the main room, at which point we will be doing 5 special presentations from colleagues in different disciplines. This time, there is no room number hassle, all in one place. To all the colleagues who were here the last 20 minutes and the technology didn't work, apologies, and we hope that you were able to have a cup of tea or do something useful. I can see Monsar having sipping a cup of tea. Anjana madam. I'm sure she could not unmute herself. Okay, Anjana ma'am. Okay. Yo karyakram ma bhag lene 102 jana sahabhagi haru madhye 81 jana sathi harule safaltapurva 77 vata article ko draft tayar parnu bhayeko cha. Aba 5 jana prastotaharule हामी सबै एकै ठाउँमा भेला भएको बेला आफ्नो 3 मिनटको स्पार्क प्रेजेन्टेसन पुनः प्रस्तुत गर्नुहुनेछ। पहिलो प्रस्तोता हुनुहुन्छ अञ्जु कुमारी महत्त्वजी। यहाँ उपस्थित सम्पूर्ण आदरणीय सर तथा म्याडमहरूलाई म अञ्जु महत्त्वको तर्फबाट सादर नमस्कार गर्दछु। मेरो अनुसन्धानको शीर्षक रहेको छ नलेज अन फर्स्ट एड अफ बर्न अमङ केयर गिभर्स अफ चिल्ड्रेन इन कम्युनिटी अफ गोल बजार। यसै सन्दर्भमा 2018 रिपोर्ट अनुसार संसारभरि औसत 180,000 जति बच्चाहरूको मृत्यु जलेर अथवा बर्नले हुन्छ। साथै नेपाल जस्तो कम आय
भएको मुलुकहरूमा यो मृत्युदर 7 गुणा बढी छ। साथै यस यहाँ विराटनगरको अस्पतालहरूमा तराई भेगका बच्चाहरू धेरै जसो जलेर आएको देखिएको हुनाले यो अनुसन्धान तराई क्षेत्रमै गरिएको हो र बर्नबाट हुने कष्टलाई कम गर्न उपचारलाई बढावा दिन र साथै यसबाट हुने शारीरिक क्षतिलाई कम गर्न फर्स्ट एडको अहम भूमिका रहेको हुन्छ र यस्तै अवस्थामा केयर गिभरहरूको भूमिका महत्त्वपूर्ण रहेको हुनाले यस अनुसन्धानको उद्देश्य केयर गिभरहरूलाई फर्स्ट एडको सम्बन्धी ज्ञान थाहा पाउनु थियो र यसको लागि डिस्क्रिप्टिभ क्रस सेक्सनल स्टडी डिजाइन युज गरिएको थियो र नन प्रोबेबिलिटी पर्पोसिभ स्याम्पलिङ 103 जना केयर गिभरहरूलाई अन्तर्वार्ता लिएर गरिएको थियो जसमा 73.8% मोडरेट लेभल अफ नलेज देखियो भने 10.7%कोमा चाहिँ इनएडिक्वेट लेभल अफ नलेज देखिएको थियो र लेभल अफ नलेज केयर गिभरहरूको एजुकेसन लेभल र इथनिसिटीसँग एसोसिएटेड देखियो। त्यसैले गर्दाखेरि समुदाय तथा स्कुल केन्द्रित बर्न रोकथाम तथा व्यवस्थापन कार्यक्रम ज्ञान स्तर वृद्धि गर्न सञ्चालन गर्न सकिन्छ भन्ने कन्क्लुजन गर्न सकिन्छ र अन्त्यमा यस महान शिक्षा प्लेटफर्ममा भाग लिन पाएको अवसरको लागि सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। नेक्स्ट प्रस्तुत गम्भीर सरलाई, गम्भीर नेपाली सरलाई। नमस्ते, म गम्भीर नेपाली, एमफिल स्कलर, नेपाल ओपन युनिभर्सिटी। मेरो अनुसन्धानको शीर्षक छ पोलिटिक्स अफ मार्जिनलाइजेसन, वाइ कास्ट म्याटर्स इन पोलिटिकल करियर मेकिङ अफ दलित्स इन नेपाल हो। मैले यो प्रस्तुति मेरो पछिल्लो विभेदको एउटा घटनाबाट सुरु गर्न चाहन्छु। शान्ति प्रक्रियामा आइसकेपछि मेरो राजनीतिक कार्यक्षेत्र किर्तिपुरमा थियो। म त्यहाँको इन्चार्ज थिएँ र मेरो सेक्रेटरी त्यहाँको एकजना बाहुन जातको हुनुहुन्थ्यो। म उहाँकोमा बस्ने खाने गर्दथेँ। त्यति बेला विद्रोही पार्टीबाट आएको हुनाले त्यहाँनिर कुनै त्यस्तो खालको डाइरेक्ट नेम प्रयोग गर्ने ऊ थिएन। पछि उहाँले चाहिँ मेरो जातको पृष्ठभूमि थाहा पाउनु भएछ र घरमा रुद्री गरेर चोख्याएको कुरा अरू कमरेडहरूबाट मैले थाहा पाएँ। यो मैले यहाँ प्रस्तुतिमा मैले एउटा बार ग्राफ राखेको छु। बार ग्राफले नेपालको कुनै पनि राष्ट्रिय पार्टीहरूको केन्द्रीय समितिमा दलित प्रतिनिधित्व 5% नाग्न नसकेको देखाउँछ, जबकि 52 को मात्रै चाहिँ 43% प्रतिनिधित्व छ। 2068 सालको जनगणना अनुसार दलितको जनसङ्ख्या 13.8% हो भने 52 को जम्मा 12.2% हो। यसले हाम्रो समानुपातिक प्रतिनिधित्वको चाहिँ एउटा खिल्ली उडाउने काम गरेको छ। वास्तवमा जात व्यवस्थाले दक्षिण एसियाली समाजलाई डरलाग्दो गरी थल पारेको छ। विद्यमान अध्ययनहरूलाई हेर्दा सामाजिक हैसियत निर्माणमा चाहिँ जात व्यवस्थाले डिटर्माइनिङ फ्याक्टरको काम गरेको छ, तर राजनीतिसँग जोडेर यो खालको अध्ययन चाहिँ निकै कम भएको देखिन्छ। तसर्थ जात व्यवस्थाले दलित समुदायको राजनीतिक करियर निर्माणमा कस्तो प्रभाव पार्दछ त भन्ने यो अध्ययनको मुख्य चासोको विषय हो। यसका लागि मैले अटो इथनोग्राफी, दलित राजनीतिक कर्मीहरूसँग गहन अन्तर्वार्ता र राष्ट्रिय राजनीतिक पार्टीको केन्द्रीय समितिको सर्वेक्षण गरेको छु र मैले यसलाई चाहिँ क्रिटिकल प्याराडाइमबाट हेरेको छु। यसको नतिजालाई हेर्दाखेरि चाहिँ जात व्यवस्थाले दलित नेता कार्यकर्ताको राजनीतिक शक्तिको पहुँच र नियन्त्रणमा मुख्य अवरोधकको भूमिका निर्वाह गरेको देखियो। जातको प्रभुत्व पुराना पार्टीहरूको संस्थागत संरचनामा मात्र होइन कि क्रान्तिकारी मानिएका दलहरूमा पनि उत्तिकै ज्वलन्त भेटियो। केही दलितहरूलाई पार्टीमा समावेश गरिएको छ, तर उनीहरूको भूमिका जातीय सङ्गठनमा मात्रै सीमित गराइएको पाइयो।
अर्को गैर दलितसँग पार्टी क्रियाकलाप सञ्चालन गर्ने क्रममा दलित राजनीतिक कर्मीले छुवाछुत जन्ने विभेदको सामना गरेको पाइयो। खासमा यो अध्ययनले जात व्यवस्थालाई विनाश गरी समावेशी र समतामूलक राजनीतिक प्रणाली परिपाटी निर्माणका लागि एजेन्सी निर्माण गर्नको लागि यसले जोड दिन्छ र नवीनतम समावेशिताका रणनीति अघि सार्न पनि यसले सहयोग पुर्याउँछ। मैले कार्यशालाको मुख्य सिकाइ भनेको स्वयंसेवी सामुदायिक सिकाइले सामाजिक प्रभाव छाड्ने ज्ञान निर्माणमा योगदान दिन सक्छ भन्ने हो। सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद गम्बर सर। अबको प्रस्तुतिको लागि म डाक्टर बलराम दुवाल सरलाई अनुरोध गर्न चाहन्छु। डाक्टर बलराम दुवाल सर, नमस्ते टु अल गेस्ट एन्ड पार्टिसिपेन्ट्स। मी बलराम दुवाल फ्रम भक्तपुर एन्ड वर्किङ एट सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट TU। COVID-19 पेन्डेमिक हेज रेज मेनी च्यालेन्जेस फर द हायर एजुकेसन कम्युनिटी worldwide, with the urgent and unexpected request for face-to-face university courses to be taught online being the most prominent. In countries like Nepal, with very few exceptions, as no technological infrastructure, faculty preparation or student readiness. My research examined and evaluated factors helping online learning outcomes even under that condition. Using a survey research design, the ग्रुप लिडर तपाईँसँग उहाँको स्क्रिप्ट छ, पढिदिनुहोस्। नेक्स्ट प्लिज। राम्ररी सर, टेक्निकल समस्या जस्तो छ। अब राम्ररी तिमीसँग सरलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। राम्ररी तिमी सुन सर। नमस्कार, आई एम राम हरि तिमल सिन्हा, वर्किङ एज एन असिस्टेन्ट प्रोफेसर एट एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी चितवन नेपाल। आई एम प्रेजेन्टिङ माई रिसर्च कन्डक्टेड इन चितवन एज शोन इन द फिगर। द एलो डटेड सर्कल्स आर द लोकेसन अफ अ हाउस होल्ड वेयर आई डिड माई सर्वे। माई रिसर्च टाइटल इज कन्ट्रिब्युसन अफ मार्जिनल ल्यान्ड and indigenous crops on food security. Mere reliance on few staple crops like rice, wheat, and maize causes persistent malnutrition and food insecurity. A plethora of indigenous and underutilized crops like fiddlehead fawn neuro, stinging nettle sisno, am tarul, ear potato githa are available in the marginal land. Though these crops are neglected in the past, they are gradually preferred in market. Also, indigenous and underutilized crops are cost effective and can be managed in marginal land and stress condition. The major objective of the research were to know the contribution of indigenous and underutilized crops on food security and to explore the availability of major indigenous and underutilized crops and consumption trend in Chitwan condition. A survey method was used to collect the information by using Android-based YamWater surveyor. A simple random sampling method was used, and 107 households were selected as a sample from community forest user groups. Out of several indigenous and underutilized crops, 4 crops were selected based on the consumption and availability trend as shown in the figure. I have already shared about the figure. These are stinging nettle and ear potato and ear potato. The major finding of my research are farm mechanization, irrigation availability, and built up are the factor behind the decrease in marginal land, haphazard land management, politicization, and over-exploitation are the threat of marginal land, underutilized and indigenous crops are the alternative source of food security, modern food preference,
modern food preference, globalization, agriculture, industrialization, and modernization contributed declining of indigenous crops, utilization of marginal land, a forest area, buffer zone area, river banks is necessary for community food resilience on pandemic like COVID-19. I am thankful to Research Writing Group for providing me platform to improve my writing skill. Thank you very much. Thank you, Ramri sir. अबको लागि म कवि अधिकारी म्यामलाई अनुरोध गर्दछु. कवि अधिकारी म्याम. थ्याङ्क यू सर. शुभ प्रभात. म कवि अधिकारी काठमाडौँबाट. मेरो अनुसन्धान विश्वव्यापी महामारीका बेला नेपाली युवाहरूमाझ अफवाह यानि डिसइन्फर्मेसनको प्रभाव र त्यसलाई नीति मिडिया र समाजले कसरी सम्बोधन गरे अनि गर्न सक्छन् भन्ने बारे छ. शीर्षक छ हाउ नेपाली युथ्स ह्याभ डिल्ट विथ डिसइन्फर्मेसन ड्युरिङ COVID-19 एन्ड बियोन्ड. अ नम्बर अफ ओल्ड इभेन्ट्स सच एज द पोस्ट प्रेसिडेन्सियल इलेक्सन भायोलेन्स इन द US, द अर्लियर इभेन्ट अफ ब्रेक्जिट इन द UK, एन्ड मेनी अदर्स वेयर एट लिस्ट पार्टली कज्ड बाई द स्प्रेड अफ इन्टेन्सनल युज अफ मिसइन्फर्मेसन अर डिसइन्फर्मेसन. इन्ट्रेस्टिङली द पब्लिक इज नट पेइङ एटेन्सन टु द इफेक्ट्स अफ डिसइन्फर्मेसन विच हेज वाइडली स्प्रेड ड्युरिङ द COVID-19 पेन्डेमिक इन नेपाल एन्ड एल्सवेयर. इनफ्याक्ट media and responsible government units have not raised this issue seriously. Professional media has itself been affected by the new information landscape that is full of misinformation and bad actors. I wanted to explore the impacts of disinformation, focusing on youth population and understand its effects, how they deal with it, who supports them to defend themselves against it, and what solutions and strategies our society is already adopting. I started with a literature review of relevant scholarship and interviews with youths, including working young men and women and some students. Those interviews were in focus group format. I also used survey tool to gather the feedback of journalists as well as the youths. The key finding of my study is that the impact of disinformation, which is alarming because of a generally low level of literacy and an insufficient media literacy in our society, young people are basically fending for themselves. Our society also has a disrupted media landscape where traditional media is losing ground to the internet-based chaotic environment, and our policies are not up to date. However, there are unexpected players and forces in the landscape. When a critical-minded or highly informed young person challenges a fake news outlet and others join him or her, that creates an important impact on the rest of the community. Traditional media is not always the most important guardrail, as we may expect, nor is public policy or government action. A dysfunctional information flow between an irresponsible bureaucracy and media, or a media landscape that has been weakened by technological disruption, would create changing and uncertain environment. So we need to develop our defense mechanisms on multiple fronts, but they cannot be simply imported from other countries. Finally, I found that our discourse about disinformation also needs to be more informed by research and study. It must be more critical, and especially academic research must seek to make a bigger impact on society in this regard. As a part of the program, I actually learned the very idea of writing articles based on a practical inquiry of my own. Thank you. Thank you, Kavi ma'am. Over to you, Mohan sir. Mohan sir. Dhanyawad, Babaram sir. नमस्कार. म मोहन सुवेदी, उप प्राध्यापक टिउको, र यो अभियानको स्वयंसेवी र लेखन सहभागी पनि हो. अब हामी रिकग्निसन र सर्टिफिकेसन तर्फ लाग्दैछौँ. यो अभियानलाई सहयोग र मार्गनिर्देश गरिदिनुहुने त्रिवी र अन्य विश्वविद्यालयका प्राज्ञिक नेतृत्वमा रहने आदरणीय डिग्निचरिजहरूलाई अनि हाम्रा मेन्टर ज्यूहरूलाई अनि कन्ट्रिब्युटिङ एक्सपर्ट ज्यूहरूलाई हामी धन्यवाद ज्ञापन गर्दै लेटर अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ. नमस्कार. म सीता खतिवडा, उप प्राध्यापक टियु, अनि यो अभियानको एक अभियन्ता र सबै सहभागी पनि. त्यस्तै अर्गनाइजर साथीहरू, अरू सबै सहभागी साथीहरू र निरन्तर रूपमा लागि पर्ने सहभागी साथीहरूलाई केही विशेष पुरस्कारका प्रमाणपत्र पनि प्रदान गर्न चाहन्छौँ. यो अभियानमा त्रिवीको प्राज्ञिक नेतृत्वको तर्फबाट हामीलाई निरन्तर मार्गनिर्देश गरेर सहयोग गर्नुहुने त्रिवीका आदरणीय उपकुलपति धर्मकान्त बास्कोटाज्यूलाई हामी लेटर अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ, र यसको भाषा पढेर सुनाइदिनु हुन म हाम्रा स्रोत व्यक्ति डाक्टर श्याम शर्माज्यूलाई हार्दिक अनुरोध. डियर
Vice Chancellor Professor Dr. Dharmakanta Banskota. We express our sincere gratitude for your support to the research and writing support initiative that we organized, including 100 scholars from across the country. This six-month initiative, including a weekly workshop series in research and writing, helped the scholars write research-based journal articles. The program also helped the scholars develop knowledge, confidence, and skills in writing while working on their articles. Your inspiration, presence, and support as a mentor and advocate for this program has greatly motivated the participants and inspired the organizers to dedicate their time and service for successful completion of this initiative. We are truly grateful for your support. Signed, Dr. S. Mathuladhar, program coordinator, myself, resource person, and Surendra Suvedi, workshop facilitator. There are 13 other colleagues behind this, and I acknowledge their roles in this as well. Thank you, sir. Thank you, Dr. Sharma. हामी आदरणीय भिसी सर लगायत सबैलाई हामी यो हाम्रो लेटर अफ एप्रिसिएसन सम्मानलाई स्वीकार गर्न हामी अनुरोध गर्छौँ। एवं रीतले यो अभियानमा देशैभरिका हाम्रा सहकर्मीहरूलाई निम्त्याइदिएर अनि बिचबिचमा उपस्थित भएर त्रिवीको प्राज्ञिक नेतृत्वको आफ्नो भिजन अनुरूप हामीलाई निरन्तर मार्गनिर्देश गर्नुहुने अनि सहयोग गर्नुहुने आदरणीय रेक्टर प्राध्यापक डाक्टर शिव भूषाल सरलाई हामी सम्मान गर्न चाहन्छौँ र लेटर अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ। यसै गरी यो अभियानमा पटक पटक सहभागी हुनुहुने त्रिवीका हाम्रा रिसर्च डाइरेक्टर प्राध्यापक डाक्टर उमेश मण्डल सरलाई पनि हामी लेटर अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ र उहाँको हामी यी सबै इमेलमा पनि पठाउनेछौँ। यो अभियानमा बेला बेला अवलोकन गरी फिडब्याक प्रदान गर्नुहुने त्रिवीका डिन प्राध्यापक डाक्टर कुसुम साक्य म्याडमलाई लेटर अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ। उहाँको लेटर अफ एप्रिसिएसनलाई स्क्रिनमा डिस्प्ले गरिएको छ, हामी मेलबाट पनि उहाँलाई सेन्ड गर्नेछौँ। यसै गरी यो अभियानमा बेला बेला अवलोकन गरी फिडब्याक प्रदान गर्नुहुने त्रिवीका डिन प्राध्यापक दिल्ली शर्मा सरलाई लेटर अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ। यस क्रममा यो अभियानमा अभिन्न अङ्गको रूपमा रहेर धेरै मेहनत गरिदिनुहुने हाम्रा आदरणीय मेन्टोरज्यूहरू, जसले हाम्रा रिसर्च राइटरहरू सँगसँगै लागेर चाहिँ हामीलाई सहयोग पुर्याइदिनु भएको छ, उहाँहरूको चाहिँ नाम हामी यहाँ डिस्प्लेमा देखाउँदैछौँ। धेरैवटा करिब 9 देशबाट चाहिँ ठुलो सङ्ख्यामा हामीलाई मेन्टर आदरणीय मेन्टोरज्यूहरूले सहयोग पुर्याउनु भएको छ। हामी उहाँहरूलाई हार्दिक धन्यवादसहित एप्रिसिएसन दिन चाहन्छौँ। थ्याङ्क यू सर। यो अभियानमा भिडियो डिभाइड लगायत विभिन्न तरिकाबाट सहयोग गर्न कन्ट्रिब्युटिङ एक्सपर्ट्सहरूलाई समेत लेटर अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ। उहाँहरूको नामहरूलाई हामीले डिस्प्ले गरेका छौँ, उहाँहरूको लेटर पनि हामी इमेलबाट सेन्ड गर्नेछौँ। अब पालो आएको छ यो अभियानमा सहभागी भएर औरात र मेहनत गरेर लेखन कार्यमा टुङ्गोमा पुर्याउनु हुने हाम्रा वास्तविक सहभागी, जसले मेहनत नगर्नु भएको भए यो 6 अभियान त्यतिकै खेर जान्थ्यो, उहाँहरूलाई हामीले बधाई धन्यवाद अनि लेटर अफ पार्टिसिपेसन प्रदान गर्दैछौँ। र हाम्रा सहभागीहरूको चाहिँ लिस्ट हामीले यहाँ डिस्प्लेमा राखेका छौँ र 81 साथीहरू सहभागी साथीहरूले यो प्राप्त गर्नुभएको छ, सबैलाई हार्दिक बधाई। यसै गरी यो अभियानमा सहभागी भएर राम्रो प्रस्तुति गर्नुहुने भर्खरै चाहिँ प्रस्तुतिको काम सकिएको छ, सहभागीलाई पनि हामीले बधाई तथा धन्यवाद ज्ञापन गर्दै लेटर अफ एप्रिसिएसन प्रदान गरेका छौँ। यसै गरी हाम्रा अर्गनाइजरहरू जो 15 सङ्ख्यामा रहनुभएका हाम्रा आदरणीय अर्गनाइजरज्यूहरूलाई हामी बधाई धन्यवादसहित एप्रिसिएसन प्रदान गर्न चाहन्छौँ। अब हामी सबैजनाले अहिले जुन माथि नाम भनेका महानुभावहरूलाई र पार्टिसिपेन्टहरूलाई अर्गनाइजरहरूलाई सर्टिफिकेट पठाउने काम हामी गर्छौँ, तर तपाईँहरू अहिले भर्खरै www.tinyurl.com/backslash सजिलो भनेर त्यहाँ जानुभयो भने पनि हजुरहरूले भर्खरै आफ्नो सर्टिफिकेट देख्न सक्नुहुन्छ। अरू कसैको देख्नुभयो भने त्यसलाई व्यवस्था गर्नु होला, सकेसम्म हामीले त्यो नहुने अवस्था बनाएका छौँ आफ्नो फोल्डरभित्र गएर। अनि त्यसमा मोहन सर, यो तयारीमा थोरै कमी भएको रहेछ, हाम्रा साथीहरू जुन अवार्ड विनर्सहरू हुनुहुन्छ सबैलाई नमस्कार। खासमा हामीले यो बेस्ट पर्फर्मर भनेको हाम्रो 8 माइलस्टोनहरूमा कन्सिस्टेन्ट पर्फर्मेन्स दिने साथीहरूको लागि छुट्याएका हौँ। यसमा चाहिँ हामीले अघि भने जस्तै कुनै पनि किसिमको लाइफलाइन युज नगर्ने र सबै माइलस्टोनहरू समयमै उपलब्ध गराउने र उच्च
अंक प्राप्त गर्नुहुने साथीहरूलाई स्टैटिस्टिकल एनालिसिसको आधारमा उहाँहरूको लागि चाहिँ हामीले चाहिँ यो अवार्ड प्रोभाइड गरेका थियौँ। सबै साथीहरूलाई बधाई दिन चाहन्छु। यो चाहिँ खासमा कुनै पनि माइलस्टोन नछोडिकन समयमै उपलब्ध गराउने र उच्च अङ्क कन्सिस्टेन्टली प्राप्त गर्नुहुने साथीहरूको लागि छुट्याइएको अवार्ड थियो। धन्यवाद। बेस्ट पर्फर्मर अवार्डको कुरा सरले गर्नुभयो। तिनजना साथीहरू, चारजना हुनुहुन्छ। त्यसपछि बेस्ट म्यानुस्क्रिप्ट, एक्सलेन्ट म्यानुस्क्रिप्ट अवार्ड थियो। म्यानुस्क्रिप्टलाई कन्सिस्टेन्टली राम्रो बनाएको साथीहरूलाई तिनजना, र हामीले छनौट गर्दाखेरि साह्रै धेरै राम्रा म्यानुस्क्रिप्ट भएको हुनाले एक्सलेन्ट म्यानुस्क्रिप्ट भनेर पनि थप तिनजना हामीले थप्यौँ। यसको विवरण यहाँ देख्न सक्नुहुन्छ। र ती साथीहरूले चाहिँ अवार्ड भन्ने फोल्डरभित्र जाँदा यो देख्नुहुन्छ, आफूले डाउनलोड गर्नु होला, हामीले पनि पठाउँछौँ। सर म्याडमहरूको कुरा सुन्न गइरहेको छौँ। चन्द्र सर, ओभर टु यु। या थ्याङ्क यू सर। हाम्रो स्लाइडमा गइदिनु होला प्लिज। नमस्कार, म चन्द्र उपाध्याय, महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट। चक्र बम, महेन्द्र बम क्याम्पस नेपालगञ्जबाट। अब सहभागीको तर्फबाट 1-1.5 मिनेटभित्र आफ्नो अनुभव राखिदिनु हुन केही साथीहरूलाई अनुरोध गर्दैछौँ। सर्वप्रथम शीला थापा म्याडमलाई आफ्नो अनुभव राखिदिन अनुरोध गर्दैछु। नमस्कार, म शीला थापा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट। सिकाइ आजीवन प्रक्रिया हो, तर सिक्नुभन्दा ठुलो गरेर जानु रहेछ। यो कार्यक्रमले मलाई त्यो सिकायो। मैले जे गरेर सिकेँ त्यसको राम्रो जर्नल आर्टिकल लिएर बिदा हुन पाउँदा आज मलाई धेरै खुसी लागेको छ। त्यसबाहेक म जसको मान्छे यति टाढासम्म तपाईँहरूको माया आइपुगेकोले म पनि यस अनुसन्धान र प्रकाशनको काम गर्ने ठुलो समुदायसँग जोडिन पाउँदा गर्व महसुस गरेको छु। अनि यो समुदायमा सबै विषयका विद्वानहरू सम्मिलित भएको हुनाले अरू विधामा कसरी अनुसन्धान गरिन्छ, कसरी थ्योरी अप्लाई गरिन्छ भन्ने थाहा पाउँदा र आफ्नो विधामा मैले कसरी गर्छु र अझै राम्रो कसरी गर्न सक्छु भन्ने कुराको पनि मलाई चेतना भएको छ। र अर्को कुरा, एकअर्काको ड्राफ्ट पढेर सुझाव दिने कार्य जुन हामीले यस प्रोग्राममा सिक्यौँ, यो पनि चाहिँ नट लेस देन एन एक्सपर्ट ओपिनियन भन्ने कुरा पनि मैले थाहा पाएँ। र त्यो हाम्रो निरन्तर सिकाइको लागि साह्रै महत्त्वपूर्ण रहेको छ, जुन हामीले चाहिँ त्यसको फाइदा पहिला ख्याल नै गरेको रहेनछौँ। त्यो कुरा पनि महत्त्वपूर्ण छ भन्ने कुरा सिक्यो। र अन्तिममा यस कार्यक्रमका आयोजक सर म्याडमहरू अनि मेरो टिम लिडरहरू, पियर्स अनि देन मेरो मेन्टरहरू, उहाँहरू चाहिँ मेरो आदर्शको पात्र हुनुहुन्छ र उहाँहरूलाई मैले गाइडिङ एन्जल जस्तै मानेको छु र उहाँहरू सबैप्रति चाहिँ म अनुग्रहित रहेको छु। धन्यवाद। धन्यवाद शीला म्याडम। यसै गरी नाथुराम चौधरी सरलाई आफ्नो अनुभव राखिदिन अनुरोध गर्छु। सम्पूर्णलाई नमस्कार, म नाथुराम चौधरी, टिकापुर बहुमुखी क्याम्पस कैलालीबाट। यो 6 महिनाको दौरानमा मेरा लागि सबैभन्दा गहन उपलब्धि भनेको आफ्नो अनुसन्धान र लेखनमा आत्मविश्वास बढ्नु हो। यो परिणाम विविध किसिमका सहयोग र सहकार्य अनि आफ्नो काम र समूहको समय तालिकाप्रतिको उत्तरदायित्वले ल्याएको हो। अर्को कुरा, मैले अनुसन्धान र लेखनलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्न सिकेँ। मानौ मैले आफ्नो कामलाई जहाजबाट कुनै गाउँ वा सहरलाई निहालेर हेरे जस्तो हेर्न सिकेँ। आइएम नट लस्ट इन डिटेल्स एनिमोर। अनि मैले आफूलाई आफूले गरेको खोजी, त्यसको प्रमाण, व्याख्या तथा विश्लेषण गर्ने काममा पाठक को हो भन्ने कुरा ख्याल गर्न पनि सिकेँ र राम्ररी अभिव्यक्त गर्ने कलाको विकास गरेँ जस्तो लाग्छ। साथै कार्यक्रम आयोजनालाई हेर्दा विकेन्द्रीकरण गर्न सक्नु एउटा प्रेरणाको स्रोत पनि बन्यो। संविधान र राज्य सङ्घीय त बन्यो, तर हाम्रो राजनीति त के, पढे लेखेकै मानिसको पनि मानसिकता लोकतान्त्रिक हुन सकेन। वास्तवमा यो कार्यक्रमले समानताको पद्धति कसरी बनाउने, त्यसको जिम्मा हामी आफूले कसरी लिने भन्ने प्रष्टै देखाएको छ। अन्तमा यो अभियानका सहयात्री र आयोजक सबैलाई धन्यवाद। धन्यवाद नाथुराम सर। अब म राममणि सापकोटा सरलाई आमन्त्रित गर्दछु। सम्पूर्णमा नमस्कार, म राममणि सापकोटा काभ्रेबाट।
साथीहरूले राखेका कुरामा केही थप्नु पर्दा छनौट चरणदेखि आजको यस सिकाइ उत्सवसम्म बोलेर होइन लेखेर काम गरेर सहभागी बन्न सिकेँ। त्यस्तै अनुसन्धानात्मक लेखनको ढाँचा, शैली, मौलिकता, स्रोतको न्यायोचित प्रयोग गर्न सिकेँ। यसबाट समय व्यवस्थापनको कौशल जबरजस्त ढङ्गले सिक्नुका साथै मलाई यसले अझ बढी प्रवृत्ति मैत्री बनायो। पढ हेर लेख र बुझाउ सहितका कोसै ढुङ्गा र ती पुरा गरेपछि मात्र प्राप्त गर्न सकिने जुम्प लिङ्क यस कार्यक्रमको मेरुदण्डको रूपमा पाएँ। आयोजकको कडा बोली तर सहयोगी व्यवहार सधैँ स्मरणीय रह्यो। नेतृत्वमा विकेन्द्रीकरण, सहभागितामा समावेशीकरण, समूहमा काम गर्ने संस्कार, कार्यक्रमको प्रशंसनीय पक्ष देखियो। हेर्दा असम्भव जस्तो लाग्ने संस्थागत रूपमा आयोजना गर्नुपर्ने यस्तो गहन कार्य स्वयंसेवी समूहबाट सञ्चालनको भारी कतिन्जेल पुग्न सक्नु होला? यस्तो राम्रो कार्यको दीर्घ जीवनको चिन्ता लागेको छ। यद्यपि म पनि यस्ता कार्यको निरन्तरताको एक सिपाहीको रूपमा भुइँ तहमा काम गर्न सक्ने भएको छु। धन्यवाद, नमस्कार। धन्यवाद राममणि सर। र अन्तमा इन्दिरा आचार्य मिश्र म्याडमलाई आफ्नो कुरा राख्न अनुरोध गर्छु। नमस्कार सम्पूर्णमा, म झापाबाट। सुरुमा मलाई यो अभियान यति गम्भीर प्रकृतिको होला भन्ने लागेकै थिएन। साँच्चै भन्दा मैले अलि हल्का पारामा नै लिएको रहेछु। तर जब मैले सिरियस नभएर आफ्नो काम राम्ररी नगर्नाले पहिलोपटक येलो कार्ड यानि कि वार्निङ पाएँ, त्यतिखेर आफैलाई प्रश्न गरेँ, कतै म आफ्नो पेसाप्रति गम्भीर नभएको त होइन? एकाडेमिक इन्टिग्रिटी, अनेस्टी एन्ड सिन्सियरिटी भनेको कामप्रतिको लगावले मात्र धान्ने कुरा पो हुन्छ है भनेर महसुस गरेँ। अनि मैले प्राविधिक कुरा लगायत जे सिक्नुपर्छ त्यो सिक्ने, जानेर पुग्दैन है, मैले गरेरै देखाउनु पर्छ भनेर लागि पर्ने, अनि सहकार्य र सहयोग गर्न बनाइएका नियमहरूलाई फलो गर्ने गर्न थाले। श्याम सरले भन्नुभए गर जस्तै काम सकेर कुरा गर्ने, मिनिमम रिक्वायरमेन्ट पुरा गर्ने, तर अधिकतम उपलब्धि गर्न खोज्ने जुन चुनौती आफैलाई दिन थाले, त्यो रणनीति अप्नाएपछि मैले लगातार 10 मा 10 पनि पाएँ। आफ्नै काम र हामी जस्ता सबैले मान्ने गुण्ने विद्वानहरूलाई पनि पुरस्कार र सजायको महत्त्व हुँदो रहेछ है भन्ने लाग्यो। अझै भनौँ, टाइम म्यानेजमेन्ट, डेडलाइनमा बसेर काम गर्ने कायदाहरू मैले धेरै सिकेँ। पढ हेर लेख बुझाऊ भन्ने जुन हाम्रो विकली माइलस्टोन पुरा गर्ने तरिका थियो, त्यसलाई सिरियसली लिन थालेपछि लेखाइ सुधार्न पनि त्यही अनुशासनले बाटो खुला गर्यो। राम्रो प्राज्ञिक लेखन भ्याकुममा हुने होइन, अरूका कुरा पढेर, विषयको खोजी गरेर, आफ्नो नवीन दृष्टिकोण वा व्याख्या प्रस्तुत गर्न पछ्याएरै पढ्नुपर्छ है भन्ने कुराको ख्याल गरे, अनि म त्यसमा अलिक बढी होसियार भएँ। अझ मैले स्मार्ट रिडिङको कायदा पनि सिकेँ, जसले मलाई सजिलो भयो। अनि यो कार्यक्रमको सबैभन्दा राम्रो पक्ष भनेको प्राज्ञिक क्षेत्रमा ठुलो सानो, पाको काँचो, पुरुष महिला, केन्द्रको बाहिरको भन्ने जुन भेदहरू छन् तिनलाई नचिरी नहुने रहेछ, चिर्न सकिने रहेछ भन्यो। हामी ठुलालाई खादामाला लगाउने, अरू ताली बजाउने गर्छौँ, तर कसिएर काम गर्नतिर चाहिँ हाम्रो ध्यान कम जाने रहेछ। यो 6 महिनापछि मैले मिलेर कसिएर पेसाप्रति गम्भीर भएर काम गर्ने बानी बसाले। अनुसन्धान र लेखाइलाई सुधार्ने कुरा त छँदैछ, यो समूहमा काम गर्दै गर्दा मलाई लागिराख्यो साँच्चीकै यो अभियानले त पुण्यको काम गरिरहेछ। सायद यो ग्रुपसँग बेलैमा सहकार्य गर्न पाएको भए हाम्रो एकाडेमिक राइटिङ अझै मोर साउन्ड हुन्थ्यो कि जस्तो पनि लागिराख्यो। यो कार्यक्रमका आयोजक अभियन्ताहरू सबैलाई धन्यवाद। धन्यवाद म्याडम। ओभर टु यु चन्द्र सर। नमस्कार सबैमा। हामीलाई निरन्तर सहयोग, साथ, सल्लाह र अवलोकन गर्ने आदरणीय व्यक्तित्वहरूमध्ये 6 जनालाई आज हामीले समय छुट्याएका छौँ। हामीसँग समयको पाबन्दी रहेकोले 6 जनालाई मात्रै सम्भव भयो। यसै क्रममा त्रिवी अनुसन्धान निर्देशक प्राध्यापक डाक्टर उमेश मण्डल सरले हाम्रो यस कार्यक्रमलाई कसरी लिनुभएको छ र आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई अझै उपलब्धिमूलक बनाउन के गर्न सकिन्छ भन्ने विषयमा 3 मिनटको समयमा नबढाइकन आफ्ना कुराहरू र लागि सल्लाहहरू राखिदिनु हुन अनुरोध गर्दछु। उमेश मण्डल सर, प्लिज।
उमेश सर कनेक्टेड हुनु भएको छैन अहिले, नेक्स्ट गरौँ सर, अहिले अहिले कनेक्सन देखिएन सर हुनुहुन्न। उमेश सरलाई हामीले भेटेनौँ अहिले, हामी पछि फेरि सरसँग आउनेछौँ। अब म यो कार्यक्रम सम्बन्धी दुई मिनटको समयमा आफ्ना कुराहरू राखिदिनु हुन दीपक सुवेदी सरलाई, काठमाडौँ विश्वविद्यालयबाट दीपक सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, सर्वप्रथम त यो आमन्त्रित गर्नुभएकोमा र योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि आफ्नो ओपिनियन तथा सजेसनहरू दिनको लागि निरन्तर सम्पर्कमा रही मलाई इन्भिटेसन गर्नुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा यो सफलतापूर्वक यो अनुसन्धान तथा लेखन अभियानमा सहभागी भई सफलता प्राप्त गर्ने सम्पूर्ण पार्टिसिपेन्टहरूलाई बधाई दिन चाहन्छु। र यो कार्यक्रमको सान्दर्भिकता अहिले यो पेन्डेमिकको बेलामा झनै प्रष्ट भएको छ। यो अनलाइन मोडबाट गरिने ट्रेनिङहरू यो रिसर्च सम्बन्धी लेखनले यो जियोग्राफिकल लिमिटेसनलाई पनि पार गरेर नेपालको विभिन्न ठाउँमा बसेर अध्ययन अध्यापन गरिरहनु भएका धेरै पार्टिसिपेन्टहरूलाई सहयोग पुर्याएको अहिले हाम्रो सहभागीहरूको मन्तव्यबाट पनि थाहा भयो। त्यसले गर्दा म यो कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु र उहाँहरूको यो कार्यक्रमले निरन्तरता पाओस् र फेरि भविष्यमा पनि अरू थुप्रै यो यङ साइन्टिस्टहरूलाई यो विज्ञान प्रविधि र अन्य क्षेत्रमा अनुसन्धान तथा लेखनमा सहयोग पुर्याउँदै जाओस् भन्ने मेरो शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। धन्यवाद सर। यसै क्रममा सहभागीको प्रस्तुतिको मूल्याङ्कन गर्दै तथा मेन्टरको रूपमा समेट्नु भएको अनुभवलाई दुई मिनटको समयमा आफ्ना अमूल्य सुझाव राखिदिनु हुन मेन्टर तथा एक्सपर्ट डाक्टर मिता सैचु प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, नमस्कार सबैजनालाई। सबभन्दा पहिला त म यो राइटिङ रिसर्च सपोर्ट प्रोग्रामको चाहिँ अर्को एउटा चरण चाहिँ पार गरेर सबैजना यहाँ आइपुग्नु भएकोमा सबैजनालाई चाहिँ कन्ग्रेचुलेट गर्न चाहन्छु र मलाई दुई शब्द बोल्न दिनुभएकोमा पनि धन्यवाद भन्न चाहन्छु। एक दुईजना विदेशीहरू पनि हुनुभएकोले म चाहिँ अङ्ग्रेजीमा बोल्न चाहन्छु। First of all, this is the first time that I've been engaged, and I've been completely impressed by how this entire initiative has been based on a volunteer basis. There's been support from so many scholars across Nepal as well as other countries, and the sharing of knowledge and the mentoring of scholars and peers is one of the best gifts that I think anybody can give to others. Jasto lagcha malai chai. Secondly, a huge community has been formed over the years as well as this year as well, and the community spans different sort of disciplines, and this huge network has been formed, and I think this is a huge, very big beginning that is going to help a lot of other people as well. We all understand and we know that the quality of higher education in Nepal needs a lot of support, needs a lot of hard work in order for it to be improved and more effective. And research and high quality analytical writing is a very, very important part of this. Having quality publications, contributing to knowledge production, contributing to policy advocacy, starts with high quality education and high quality research and writing. And I believe this effort here has been contributing towards this step by step. And I would once again like to thank everybody engaged in this and congratulate them. Secondly, of sharing our own writings is a very difficult job. Some people are not confident about their writing. Some people are maybe a little bit overconfident, and it's always difficult to share your writings and get critical feedback. But we do need to understand that when we get critical feedback, then our
the quality of our paper sort of increases, we become better able to present our thoughts, our theories, our findings, and we get a chance to contribute to the knowledge production as well as policies. I've been happy to be part of this initiative. I would like to thank once again all the organizers and the scholars that were participating in this. It's been a lot of time and commitment for everybody. And like I said, it's just so impressive that this huge group of people have come together on a purely voluntary basis. I know that the participants have all worked very hard. They still have a lot of work to do. I also believe that the participants have had a whole range of experience. Some have been very good, while others, not so good maybe. But I hope that in the coming days, the program will continue to help more scholars. And I'd like to wish everybody all the very best for the coming days. Thank you very much. Namaste. Dhanyawad, madam. Thank you very much, Madam Mita Saiju. अघिकै विषयमा केन्द्रित रही छोटो समयमा आफ्ना विचारहरू राखिदिनुलाई हाम्रा आदरणीय मेन्टर तथा एक्सपर्ट मैडम अमिना सिंह ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. मैडम अमिना सिंह, प्लिज. मैडम अमिना सिंह. अमिना मैडम आउनु भएको छैन जस्तो देखिन्छ. हस्, थ्याङ्क यू. म्याम जोडिनु भयो भनेर हामीलाई समयले साथ दियो भने म्यामलाई फेरि हामी नियुक्त गर्नेछौँ. अब म विश्वविद्यालय स्तरको यस प्रकारको खोज अनुसन्धानमा लागेको यो समूहलाई यो समूहको काम देखेर आफूलाई के कस्तो अनुभव भयो भन्ने कुरा आफ्नो विचार र दृष्टिकोणको रूपमा दुई मिनट समय नै किन नहोस् त्यसमै राखिदिनुको लागि प्रस्तुत गरे हाम्रा मेन्टर एक्सपर्ट हाम्रा सल्लाहकार आदरणीय ध्रुव गौतम सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु. ध्रुव गौतम सर, प्लिज. थ्याङ्क यू भेरी मच फर दिस अर्गनाइजेसन्स. सबभन्दा पहिले मैले त श्याम सर लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्लानको लागि, यो एक्जिक्युसनको लागि, यो इनिसिएसनको लागि र यहाँसम्म पुर्याउनु भएको अहिलेको अवस्थाको लागि. यो टिमलाई नै धेरै धेरै धन्यवाद छ. पार्टिसिपेन्ट्सहरू वास्तवमा हामी सबै फ्याकल्टीहरू हौँ र फ्याकल्टीको अहिलेको अवस्था पब्लिसहरू पेरिस भनेर बारम्बार हामी भनिरहेका छौँ र यो इम्प्याक्टफुल हुनुपर्छ र यो इम्प्याक्टफुल नबनाइकन अब कुनै पनि फ्याकल्टीले कम्पिटेटिभ बन्न सक्दैन र हामी इन्टरनेसनल मार्केटमा र नेसनल मार्केट होस् वा इन्टरनेसनल मार्केट होस् हामी अगाडि बढ्न सक्दैनौँ. त्यसै कारणले गर्दा यो इनिसिएसन चाहिँ एउटा स्टेजमा आइसकेको छ. यसलाई अझ बढी हामीले यसको इम्प्याक्टफुल कसरी बनाउन सक्छौँ भन्ने दोस्रो चरणको अझै काम गर्न बाँकी छ भन्ने मैले ठानेको छु. यो इन्डिङ होइन, यो सुरुवात मात्र भएको छ र यो सुरुवातलाई सेफ ल्यान्डिङ गर्नुपर्ने अहिलेको आवश्यकता अब दोस्रो चरणमा सुरु गर्नुपर्ने हुन्छ. त्यो कुरा निश्चित रूपले श्याम सर लगायतको टिमहरूले इनिसिएसन लिनुहुनेछ र त्यहाँ मेरो भूमिका र मैले गर्नुपर्ने कामको लागि निश्चित रूपले यो नोबल एकाडेमिक एक्टिभिटिजको लागि म कन्ट्रिब्युट गर्ने नै छु. त्यसै कारणले गर्दा फेरि हामीले भनौँ भने वास्तवमा यो जेनेरेसन छ, हाम्रो जेनेरेसन छ, हामीले नै यो केही गर्ने हो र यो म्यासेज दिने हो कि आउँदो जेनेरेसन्सले पनि वास्तवमा यसरी नै काम गर्न सक्नेछ भन्ने कुरा. त्यो अटोमेटिकली यो जे गरिरहनु भएको छ पार्टिसिपेन्ट्सहरूले यसले पे गर्नेछ. यसले हाम्रो इमेज, हाम्रो ब्रान्डिङ, हाम्रो युनिभर्सिटी, हाम्रो कन्ट्री र हामी चाहिँ नेपालमा रहेका एकाडेमिसियन्सहरूको ब्रान्डिङ र कम्पिटेटिभनेस इन्टरनेसनली नै बढाउनेछ भन्ने कुरा निश्चित रूपले छ र यसै काममा हामी लाग्नुपर्ने अहिलेको अवस्था हो. यही कुरालाई नै मध्यनजर राखेर वास्तवमा विश्वकै युनिभर्सिटी ग्रान्ड कमिसनहरूले होस् वा नेपालको ट्युर सर्भिस कमिसन्सले होस्, वर्ल्ड वाइड प्र्याक्टिस र एकाडेमिक सेक्टरमा होस्, आज स्कोपसहरूका जर्नलहरूमा छाप्नुपर्ने, एबिडिसी ऱ्याङ्किङहरूमा छाप्नुपर्ने, इन्टरनेसनली चाहिँ यो फेनोमेनन भइसकेको छ र नो एक्सेप्सन्स टु द नेपालीज फ्याकल्टिज. नेपालीज फ्याकल्टिजलाई पनि अब यसको अवतरण, अघि मैले सुरु भने त्यो अवतरण भनेको इम्प्याक्टफुल पेपरहरू बनाउनु पर्ने, त्यो इम्प्याक्टफुल पब्लिकेसन्सहरू गर्नुपर्ने, यो थुप्रै कुराहरू छ. हुन त इम्प्याक्टफुलको आफ्नो डिबेट पनि छ कि के हो इम्प्याक्टफुल भन्ने सन्दर्भमा, तर पनि वर्ल्ड वाइड मानेको र चाहिँ हामी एक्सेप्सनभन्दा बाहिर जान नसक्ने अवस्था भनेको नै विश्वले जे मानेको छ त्यही आधारलाई जाने हो. अब मैले अहिलेसम्म जति पनि प्रेजेन्टेसन भएका छन् आज त म यो 10-12 रुममै चाहे प्रत्येक रुममा गएँ, एउटैमा धैर्य गरेर नबसेर, किनभने डाइनामिक
र चाहिँ मल्टिडिसिप्लिनरी नलेज आफूलाई पनि गेन होस् र चाहिँ कहाँ के भइरहेको छ भन्ने सन्दर्भमा र हिजोका दिनमा मेन्टरिङ गर्दा पनि अझै हामीले अब हाम्रा पार्टिसिपेन्ट्सहरू हाम्रा अथर्सहरूले थ्योरी लिङ्क कसरी गर्ने थ्योरीमा कसरी डेभलप गर्ने थ्योरी बिल्डिङ कसरी गर्ने वा थ्योरीलाई हामीले कसरी चाहिँ आत्मसात गरेर साइन्टिफिक प्रोसेसमा जाने भन्ने दोस्रो चरणको काम र यसलाई इम्प्याक्टफुल पब्लिकेसन्स लैजाने काम र हामीले पनि विश्वमा प्रतिस्पर्धी भएर अगाडि बढ्न सक्छौँ र यो जग जाहेर छ भन्ने कुरा प्रमाणित गर्ने काम हाम्रो कानमा आएको छ। हामी सबै फ्याकल्टीहरूलाई यही बाटोमा लागौँ भन्ने अपेक्षा राख्दै धेरै धेरै धन्यवाद र यो शुभ कार्य निरन्तर चलिरह भन्ने चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद ध्रुव सर। यसै क्रममा यो कार्यक्रमको मूल्याङ्कन गर्दै तथा मेन्टर एन्ड एक्सपर्टको रूपमा यस समूहसँग सहकार्यको अनुभवलाई समेटेर दुई मिनटको समयमा आफ्ना विचार राखिदिनु हुन मेन्टर तथा एक्सपर्ट डाक्टर केशव पोखरेल सरलाई आमन्त्रित गर्न चाहन्छु। डाक्टर पोखरेल मिसिगन युनिभर्सिटी अफ मिसिगन मिसिगन युएसबाट हुनुहुन्छ। नमस्कार सबैजनालाई, म केशव पोखरेल। धन्यवाद यो शुभ अवसर भिराइदिनु भएकोमा डाक्टर शर्मा डाक्टर श्याम शर्मा लगायत सबै टिमलाई। म छोटोमा आफ्नो कुराहरू सेयर गर्न चाहेँ। मैले मेन दुईवटा कुरा सेयर गर्न चाहेँ। मलाई कस्तो अनुभव भयो र काम हाम्रो मैले मेन्टरिङ गरेको स्टुडेन्ट हाम्रो साथी र हाम्रो बिचको इन्टरेक्सन एउटा र एउटा चाहिँ अब के गर्न सकिन्छ भन्ने मलाई लागेको अनुभव पनि म सेयर गर्न चाहेँ। एउटा सामान्यतया एउटा बुझाइ हामी साउथ एसियन युनिभर्सिटीमा पढेको मान्छेहरूलाई म त्यहीँ गाउँमा पढेर हुर्केर त्रिभुवन युनिभर्सिटीकै प्रडक्ट हो। अब थुप्रै कुराहरू त्रिभुवन युनिभर्सिटीले हामीलाई दियो र एउटा त्यो पर्सेप्सन चाहिँ इन्टरनेसनल स्कलर्सहरू नेपालभन्दा बाहिर भएको मान्छेहरू चाहिँ अलिक बढी जान्नेछन् र नेपालमा चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ एउटा इन्फिरियरिटी कम्प्लेक्स चाहिँ हाम्रो अलिक बढी डेभलप भएको छ जुन मनमा पनि छ। र मैले नेपालमै रहेका साथीभाइहरूसँग र यहाँ युनाइटेड स्टेट्समा पनि म विगत 10 वर्षदेखि एकाडेमियामै काम गर्दैछु। मेरो एरिया अफ रिसर्च चाहिँ अप्लाइड स्टेटिस्टिक्स हो। हामी नेपालका साथीहरू एउटै टिममा नेपालको स्टुडेन्ट र यहाँको स्टुडेन्टलाई एकैचोटि आजकल त जुममा सँगै राखेर काम गर्दाखेरि नेपालको स्टुडेन्ट्सहरू कुनै पनि हिसाबले अस्ट्रेलिया इङ्ल्यान्ड अथवा चाहिँ साउथ अफ्रिका कुनै यहाँ त अलि धेरै देशबाट आएका विद्यार्थीहरू हुन्छन् कुनै पनि विद्यार्थीहरूभन्दा रिसोर्स पाउँदाखेरि चाहिँ उनीहरू कम छैन। हामीलाई प्रब्लम चाहिँ थोरै रिसोर्सहरू जुटाउन चाहिँ इन्फ्रास्ट्रक्चर पनि कतिपय ठाउँमा पुगेको छैन। ल्याब हुने ठाउँमा ल्याब भएको छैन त्यो छुट्टै कुरा हो। तर चाहिँ हाम्रो स्कलर्सहरू चाहिँ अपर्च्युनिटी पाउँदा गर्न सक्छन् भन्ने चाहिँ मलाई यो प्रोग्रामबाट अझै बढी आत्मविश्वास जागेर आएको छ र यो काम अर्गनाइजरहरूले यो इनिसिएट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। इट वाज अ वन्डरफुल एक्सपिरियन्स। मेरो मेन्टीले पनि गजबले इन्टरेक्ट गर्नुभयो र त्यो त्यसमा इम्प्रुभमेन्ट ल्याउन सकियो जस्तो लाग्छ मलाई। र एउटा कुरा मलाई फिल भएको कुरा म सेयर गर्न चाहन्छु। मेन्टिजहरूले जुन स्टुडेन्ट्सहरूले मेन्टर्सहरूलाई एक किसिमले एक्सप्लोइड गर्न पनि सिक्नुपर्ने हुनसक्छ कि। त्यो चाहिँ कस्तो भने सोध्ने भन्ने कुरा चाहिँ हाम्रो कल्चरमा चाहिँ ठुलो मान्छेले भनेको जे पनि ठिक हुन्छ भन्ने खालको कल्चरबाट हामी ग्रो भएको छौँ कि क्या हो जस्तो लाग्छ मलाई। सोध्न चाहिँ बार बार सोधेर यो किन भयो कसरी भयो मलाई रिसोर्स जुटाइदेऊ भनेर एकदमै धेरै धाउने कल्चरको विकास गर्न चाहिँ सिक्नु पर्यो भन्छु म मेन्टर मेन्टिजहरूलाई स्टुडेन्टहरूलाई। त्यसै गरेर मेन्टरहरूलाई पनि आफू इन्भल्भ भइसकेपछि चाहिँ मेरो यो जिम्मेवारी हो भनेर चाहिँ साँच्चै नै काम गर्दाखेरि चाहिँ हामीले नेपालको एकाडेमिक सेक्टरमा हेल्प गर्न सक्छौँ र कुनै पनि बेलामा श्याम सर लगायत टिममा मेरो कुनै कन्ट्रिब्युसन हुन सक्यो भने चाहिँ आई विल बी मोर देन ह्याप्पी टु कन्ट्रिब्युट। थ्याङ्क यू भेरी मच एन्ड इट वाज अनर एन्ड प्लेजर टु मिट यु एन्ड हेल्प इफ आई कुड एनीथिङ आई कुड। थ्याङ्क यू नमस्ते। थ्याङ्क यू कृष्ण सर। पोखरेल सर वी मिस्ड उमेश सर। इफ ही हैज अराइव्ड वुड लव टु लिसन फ्रॉम हिम। Dr. Umesh Mandal, sir. Prakash, sir. Surendra, sir. See him? Okay. Amina, ma'am, is also not there. Thank you very much, sir and ma'am, for your valuable inputs and suggestions. Thank you.
पीसी सर आई सक्नु भएको छ श्याम सर ओभर टु यू साथी तपाईले सुरेन्द्र सरको साउन्डले काम गरेन अरे एकैछिन गिव मी जस्ट वान मोमेन्ट विशेष सर आउनुभयो सुरेन्द्र सर जस्ट अ मिनेट है सर डन ओके भर्खरै आइसक्नुभयो हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ भिसी सर लगायत त्रिविका केही अग्रजहरूका विचारहरू सुन्नु अघि म यो कार्यक्रममा स्रोत व्यक्तिका रूपमा हामीलाई न्युयोर्कबाट सहयोग गर्नुहुने डाक्टर श्याम शर्मा सरलाई यो कार्यक्रम हामीले किन गर्यौँ भन्ने बारे केही भावना प्रस्तुत गर्न म अनुरोध गर्दछु धन्यवाद सुरेन्द्र म अलिक फरक ढङ्गले छोटो छिट्टो अनुभव राख्छु वाई प्रदेश आएपछि सुरुका वर्षहरूमा विद्यार्थीकालमा गोजीमा घरदेश जाने भाडा कम हुन्थ्यो घरदेश जाने भाडा कम हुन्थ्यो तैपनि प्रविधि दिएसम्म घरका साथीहरूसँग मिलेर धेरै काम गरियो पाँच छ वर्ष यता भने बर्खे छुट्टीलाई नेपाली उच्च शिक्षामा श्रमदान दिने दिनका लागि छुट्याउन थालियो अहिले त द्रुत गतिमा विकास भइरहेको प्रविधिको प्रयोग गरेर आफ्नो मातृविद्यालयमा त्रिवीमा बाह्रै मास समय दिन पाउँदा औधी खुसी लाग्छ महामारीले संसारलाई आक्रान्त बनाएको बेला समेत एउटा सानो पालबाट दिनै पछि मनमौजी घर जान पाउनु त्यो पनि यावत क्षेत्रमा सत्यको खोजी गर्ने धर्ममा लागेका साथीहरूसँग कर्म गर्न कुरै नगर्नुहोस् कुरै नगर्नुहोस् तर धेरैलाई भने यो कुरा बुझाउन गाह्रो हुन्छ त्यस्तै केही वर्ष अघि बर्खे यात्रामा एकजना सहपाठी जो तत्काल डिएसपी थिए लाई भेट्न गएको थिएँ हलदार भाइले चिया टकाएपछि साथीले भने होइन श्याम यो त्रिवीलाई सहयोग गर्ने तिम्रो काम किन किन यानि यसमा डलर चाहिँ कताबाट आउँछ उहाँले सोध्नुभयो मैले उहाँलाई रोकेँ झनक्क रिस उठ्यो फनक्क फर्केर पर्स देखाउन मन लागेको थियो त्यसले खास बुझ्दैनन् होला भनेर कुरा चाहिँ अन्तै लगेँ केही दिन अघि यहाँ साथीहरूले केही भन्नु ल भनेकोले बुँदा टिप्दै थिएँ वन्दना जैन म्याडमले मलाई अलि अर्कै ढङ्गले त्यही प्रश्न सुझाउनु भयो वाइ सर किन मर्यादा गर्ने यो कुरामा बोल्नु न तपाईँले बोल्दा तर आज मलाई त्यो प्रश्न वन्दना म्याडम र अरू 14 संयोजक साथीहरूतिर अनि सबै सहभागीहरूतिर चाहिँ तेर्साउनु मन लाग्यो वाइ रेश्मा म्याडम डु यु निड टु कल अप सुरेन्द्र सर इन द मिडल अफ द साइन्टिफिक मिटिङ टु आस्क इफ हि फिनिस स्लाइड फर दिस प्रोजेक्ट वाइ वाइ प्रकाश सर डु यु निड टु स्टे अप इन टु द मर्निङ विथ अ ब्रोकन ह्यान्ड टु कम्प्लिट विकली स्कोरिङ picking up from what Anjana Madam did until midnight. Why, Chandra sir, do you need to write those extra emails to get the group energized as you recover from the virus and now are taking care of your father? Why, Nanu Madam and Niti Madam, do you need to worry about participants who are not able to attend group meetings or whether they are reaching out to their mentors? Why, Sita Madam and Menuka Madam, do you need to feel guilty about not being able to do more for this program when it gives you nothing tangible back? Why, Babaram sir and Chakra sir and Mohan sir, do you need to apologize for not being able to do enough? You don't owe anything to anyone. Why, Lalita madam and Santa madam, do you need to keep thinking about this workshop all week, even when you're struggling to find time or internet connection? Why, Surendra sir, do you have to invest so much time when, like me, you don't even properly belong to TU? And why, Vandana madam, because you asked me. Akhir tapai arupani. तपाईँ पनि त्यो टास्टनसवाला आर्टिकल लेखेर बढुवा भने तिक्रम गर्न सक्नुहुन्थ्यो नि होइन वन्दना म्याडम शर्मा अरू सर म्याडमहरू मान्छे त कम्तीका भाटा हुनु न तपाईँहरू पनि त्यतिले भएन यो समूहको सबैले सबैलाई काँध हाल्न के खाँचो थियो 100 साथीहरू 80 साथीहरू किन मलाई पनि त्यसैले जगाएको हो देशैभरिका विद्वान साथीहरू समेटेको देखेर वा त्यो हुनुपर्छ भन्ने मान्यताले महिला र पुरुषको सङ्ख्या समान हुनुपर्छ भन्ने भावनाले दलित जनजाति मधेसी हिमाली र खास गरी दूरदराजका साथीहरूका तुलनामा हामी अरू र खास गरी केन्द्रको खाल्डोमा वा विदेशमा हुनेले आर्जित र अनार्जित दुवै लाभांश जो उठाउँछौँ नि प्रगति जो गर्छौँ नि वा त्यस्तो देखिन्छ
अनि त्यो सबै मेरै बलबुताले भएको हो भन्ने अर्धमिथ्यामा रमाउँछौँ वा देखाउँछौँ। ती असमानताप्रति हामी सबै संवेदनशील भए जस्तो लाग्छ मलाई। त्यसैले सबैले सबैलाई सहयोग गर्ने जोस जागेको हो कि त यो समूहमा? दिनु जस्तो लिनुको अर्को प्रभावकारी उपाय हुँदैन, त्यो त हामी शिक्षक सबैलाई थाहा छ। व्यय कृते वर्धत एव नित्यम विद्या धनम सर्वधनम प्रदानम। तर अनुसन्धान र प्रकाशनमा चाहिँ व्यक्तिवाद र स्वार्थवादलाई हाम्रा वृत्ति विकासका नीतिले समेत पुरस्कृत गर्छन्। तिनले प्रतिस्पर्धालाई उत्पादकत्वभन्दा माथि उछालेका छन्। विश्व दक्षिणका समाजहरूमा प्रकाशनमा दबाब दिने काम उर्लँदो छ अनि ज्ञानको उत्पादनलाई गणनाको खेल बनाउने देखासिकीले थिचेको छ र गणनाकै खेलमा छलछाम गर्नेको बाढी आउन सक्छ हामी कहाँ पनि अरू मुलुकमा जस्तै। त्यसैले हामीलाई हाम्रै खोजको गुणस्तर सुधार्नु छ, प्रमाण र प्रस्तुतिमा इमान्दार हुनु छ भन्ने लागेर हो कि त हामी सबैलाई? किनकि संस्थाले गरेन, नेताले बिगारे, ल हेर उसले चोरेर जागिर खायो, त्यसले ढाँटेर बढ्यो पायो भनेर गुनासो गरिराख्न झर्को लागेर हो कि हामीलाई? अनुसन्धानकै विषयमा टियु इज डेड शीर्षकधारी लेख लेखेर नकारात्मक कथानकको खेती गर्नेले आफ्नै सिभीमा त्रिवीको नाम हेरुन् भन्ने लागेर हो कि? कतै गुल्मीको अनगन्टार गाउँमा जन्मेका बहिनीहरूले भारतको मणिपुरका गोठमा प्लास्टिकका जुत्तालाई तताएको दाउले दशौँचोटि टाल्दै अर्को वर्ष पनि विद्यालय जान पाइए हुन्थ्यो भन्ने सपना देख्ने भाइहरूले स्वदेश फर्केर अनि भैरवामा रिक्सा चलाउने दाई र बटौलीमा दाउरा बेच्ने दिदीका छोराछोरीहरूले पनि आज तपाईँ हामी भएका ठाउँमा आउने जुन बाटो छ आखिर यिनै त्रिवीका क्याम्पस नै हुन्। तिनै बाटो हुँदै यहाँसम्म ती पनि आउलान्। यसरी मिलेर काम गर्यौँ भने इन्डेक्स धेरै भएको जर्नल वा आफूले बढी नम्बर ल्याउने प्रकाशन मात्र नभएर समाजका लागि पनि ज्ञान उत्पादन गर्यौँ भने त्रिवीले भोलि पनि धेरैका सिभीमा दम थप्थ्यो कि भनेर हो कि? मलाई त लाग्छ राम्रै जुत्ता लगाएर बेलायत अमेरिकामा हुर्किने हाम्रा सन्तहरूले समेत हामीले आफ्नै ठाउँबाट कसिएर काम गर्यौँ भने भोलि तिनले समेत आफ्नो सिभीमा त्रिवीको नाम देख्न रहर गर्लान् कि जस्तो लाग्छ। परदेशमा बसेर घरदेशभरिका अर्को समूहसँग गएको छ महिना जोडिँदा मलाई यस्तै लाग्यो अनि तपाईँहरूलाई पनि यस्तै यस्तै लाग्छ कि जस्तो लाग्यो। त्यसैले होला हाम्रा दिन र रात नमिले पनि हाम्रा बाप यसरी मिलेको। त्यसैले थप छलफल गर्दै जाउँला पनि अहिलेलाई भने बिदा होइन, धन्यवाद। नमस्कार, म नानु देवकोटा। अब हामीलाई सधैँ साथ सल्लाह र सहयोग दिँदै आउनुभएका विभिन्न संकायका डिनहरूमध्ये विज्ञान तथा प्रविधि संकायका डिन प्राध्यापक डाक्टर बिनिल अर्याल सरलाई आगामी दिनमा यस्तो अभियानलाई अझ उपलब्धिमूलक बनाउन के गर्न सकिन्छ भन्ने बारेमा दुई मिनटको समयमा आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। बिनिल सर। बिनिल सर हुनुहुन्छ? सर आइपुग्नु भएको छैन जस्तो छ। अप टु सुरेन्द्र सर। म्याडम, बिनिल सर आउनु भएको छैन। सुरेन्द्र सर। ओके म्याम, त्यस्तै यो कार्यक्रमलाई हामीलाई एकदमै नजिकबाट निहालिरहनु भएको र पटक पटक हामीलाई हौसला प्रदान गर्दै आउनुभएको फ्याकल्टी अफ म्यानेजमेन्टका डिन आदरणीय प्राध्यापक डाक्टर दिल्लीराज शर्माज्यूलाई, यो कार्यक्रमलाई उहाँले हेर्नुभएको जुन तरिका छ त्यसलाई अझ यो कार्यक्रमलाई राम्रो गराउन के गर्न सकिन्छ भन्ने बारेमा केही शब्दहरू राखिदिन अनुरोध गरेँ सर। धन्यवाद सुरेन्द्र सर। उपस्थित सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यो टियु ग्रास रुट्स कम्युनिटी भनेर चाहिँ गठन गर्नुभएको थियो र त्यसबाट खास गरी यो राइटिङ रिसर्च राइटिङ पब्लिकेसन्सको लागि चाहिँ जुन छ महिनासम्म यहाँले अवरात र काम गर्नुभयो र आज चाहिँ कन्फरेन्स एन्ड सेलिब्रेसन्स भनेर प्रोग्राम राख्नु भएको छ, आमन्त्रण गर्नुभएकोमा मलाई यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सधैँ नभए पनि पटक पटक विभिन्न यहाँहरूका कार्यक्रममा उपस्थित हुने मौका पनि पाएँ, फिडब्याकहरू हामीले प्राप्त गरिरहेका थियौँ। आज पनि केही आर्टिकलहरूको प्रेजेन्टेसन्सहरू रुममा पनि र ओभरअलमा पनि हेर्न पाइयो।
म बधाई दिन चाहन्छु 81 जना पार्टिसिपेन्टहरूलाई जसले 76 आर्टिकल पब्लिस गर्न सफल हुनुभयो यो 6 महिनाको कार्यकालमा। वास्तवमा रिसर्च पढेर जानिँदैन, रिसर्च आफूले गरेपछि मात्र रिसर्चको नर्म्स के हो, मर्म के हो, कसरी चाहिँ रिसर्च गर्नुपर्दो रहेछ, कति समस्याहरू पर्दा रहेछन्, हामीले पढेका स्ट्याटिस्टिकल फाइनेन्सियल टुल्सलाई कसरी एप्लाई गर्न सकिँदो रहेछ, इस्युलाई कसरी रेज गर्न सकिँदो रहेछ र कसरी कन्क्लुजनमा पुग्न सकिँदो रहेछ भन्ने कुरा मलाई लाग्छ यहाँहरूले गरिसक्नुभयो र त्यसबाट यहाँहरूले चाहिँ बुझि पनि सक्नुभएको छ। वास्तवमा यो चाहिँ जति ठुलो इनिसिएसन यहाँहरूले गर्नुभएको छ, हामीले म्यानेजमेन्टमा दुईवटा कन्सेप्ट भन्छौँ जहिले पनि, एउटा डु इट युर सेल्फ र अर्को युज एन एक्सपर्ट भनेर भन्छौँ। यो सम्म पुर्याउनको लागि जति पनि मेन्टरहरूले एक्सपर्टहरूले चाहिँ भूमिका निर्वाह गर्नुभएको छ म यहाँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। ठुलो यहाँहरूको चाहिँ अथक परिश्रम यहाँ रहन गयो र अब आगामी दिनमा कसरी अगाडि जाने भन्नको लागि वास्तवमा नेपालमा कतिपय यस्ता एरियाहरू छन् जसमा रिसर्च हुन सकेको छैन, धेरै सोसियल साइन्स तथा नेचुरल साइन्समा पनि हुनसक्छ, धेरै इस्युजहरू हामीले रेज गर्नै सकेका छैनौँ, इस्युजहरू हामीले ग्र्याब गर्न सकेका छैनौँ। ती इस्युजहरूलाई यदि हामीले राम्रोसँग चाहिँ समातेर जान सक्यौँ भने पाइनियर रिसर्चर बन्न सक्ने धेरै सम्भावनाहरू हामीभित्र रहेका छन्। त्यसकारण पनि रिसर्चरहरूले आगामी दिनमा यस्ता अब सोसाइटीमा भएका यो एउटा समावेशीका कुराहरू आए, विभिन्न सेक्टरका कुराहरू, हामीसँग विभिन्न फ्याकल्टीहरू हुनुहुन्छ, धेरै क्षेत्रका साथीहरू हुनुहुन्छ, स्कलरहरू, विभिन्न क्षेत्रका त्यस्ता इस्युहरूलाई हामीले रेज गरेर अगाडि जान सक्यौँ भने मलाई लाग्छ भोलिका दिनमा पाइनियर रिसर्चर बनेर अगाडि जान सकिने अथवा हामीले भोलि एकदम इम्प्याक्ट आर्टिकलहरू चाहिँ हामीले पब्लिस गर्न सक्ने सम्भावनाहरू हामीसँग रहेका छन्। रिसर्चको लागि एकदमै रिगरस स्ट्याटिस्टिकल टुल्सहरू नै युज गर्नुपर्छ भन्ने छैन भन्ने पनि यहाँहरूबाट आएका चाहिँ आर्टिकलहरूले अहिलेको प्रेजेन्टेसनहरूले देखाएको छ। सिम्पल स्ट्याटिस्टिकल डिस्क्रिप्टिभ टुल्सबाट पनि हामीले राम्रा रिसर्चहरू गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ देखिसकेका छौँ। म अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्नको लागि मेरो एउटा यहाँहरूलाई अनुरोध के छ भने यसलाई कन्टिन्यू गर्दै जाउँ। डाक्टर श्याम शर्मा लगायतका टिमले अहिले जुन कन्ट्रिब्युसन गरिदिनु भयो, जुन सहयोग गरिदिनु भयो, सधैँ अब बाहिरबाट अरूबाट सहयोग प्राप्त गर्नभन्दा पनि यो यहाँहरूको बिचमा एउटा राम्रो नेटवर्किङ बनेको छ। अघि सुरुमै प्रकाशजीले कुरा राख्नुभएको थियो, टिम स्पिरिट, नेटवर्किङ, कोलाबोरेसन जुन यहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ, वास्तवमा अहिले हामीले यो कम्पिटिसन होइन कोलाबोरेटिभ एप्रोचबाटै अगाडि जानुपर्छ भनेर हामीले भन्छौँ। कहिले पनि एकाडेमिसियनको बिचमा कम्पिटिसन होइन कोलाबोरेसनबाट अगाडि जाउँ, एकअर्काको बिचमा अनुभवहरू एक्सपिरियन्सहरू सेयरिङ गरौँ, एकअर्काको बिचमा नलेज सेयरिङ प्रक्रियालाई अझै अगाडि लिएर जाउँ, आन्तरिक रूपबाट र बाह्य रूपबाट पनि हामीले एक्सपर्टहरू लिउँ। अब आगामी दिनमा अगाडि जानको लागि के कस्ता कार्यक्रमहरू अगाडि लिएर जान सकिन्छ, साथीहरूबाट के कस्ता सहयोग प्राप्त गर्न सकिन्छ, यसलाई कन्टिन्युसली गरौँ। र मेरो अर्को एउटा यहाँहरूलाई अनुरोध के छ भने यो नलेजलाई तपाईँले चाहिँ ट्रान्सफर्म पनि गर्नु पर्यो। हामीले प्राप्त गरेका नलेजहरूलाई यो विश्वविद्यालयमा बस्दा हामीले के देखेका छौँ भने हाम्रा साथीहरू एउटा त अहिले एमफिल गरेका वा नगरेका, पिएचडी गरेका वा नगरेका साथीहरू पनि यसमा जोडिने र रिसर्च गर्ने मौका पाउनुभयो भने अब यहाँहरूले प्राप्त गरेको जुन नलेज छ यसलाई क्लासरुममा पनि ट्रान्सफर्म गर्नु पर्यो, आफ्नो जुनियरमा पनि ट्रान्सफर्म गर्ने र उहाँहरूलाई पनि सँगै लिएर जाने हामीले चाहिँ एउटा चाहिँ यो सिस्टम डेभलप गऱ्यौँ भने हामी पनि अझै निखार हामीमा पनि आउन सक्छ, हामी अझ चाहिँ मजबुत भएर जान सक्छौँ। आगामी दिनमा पनि यसलाई कन्टिन्युस यति गरियो भनेर नरोक्यौँ। र अर्को एउटा पार्ट के भएको छ भने हामीले एउटा लेभलसम्म वृद्धि विकासको लागि मात्र हामीले रिसर्चलाई हेर्ने, यति भयो भने मेरो यति मार्क्स गेन भयो भनेर त्यो मार्क्सको लेभलसम्म मात्र रिसर्च गर्ने अनि त्यसपछि चाहिँ बन्द गर्ने वा नगर्ने यस्तो परिपाटी पनि रहेको छ। त्यस कारण त्यो वृत्ति विकास त चाहिन्छ नै तर त्यसलाई मात्र होइन कि अलिकति म एकाडेमिक अपलिफमेन्टलाई नै अगाडि जान्छु भन्ने गरी हामी अगाडि बढौँ। फ्याकल्टी अफ म्यानेजमेन्टको तर्फबाट, मेरो तर्फबाट यहाँहरूलाई के सहयोग गर्नुपर्ने हामी चाहिँ सधैँ यहाँहरूकै साथमा रहनेछौँ। फ्याकल्टी डेभलपमेन्टको लागि यो टोटल यो चाहिँ एकाडेमिक अपलिफमेन्टको लागि डाक्टर श्याम शर्मा लगायत मेन्टरहरू यो टिमले जुन मेहनत गर्नुभयो म फेरि पनि तपाईँहरूको यो मेहनतलाई एकदमै मेरो तर्फबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। विश्वविद्यालयको तर्फबाट पनि यहाँहरूलाई आभार व्यक्त गर्दै अहिलेलाई चाहिँ मेरो सानो भनाइ यही अन्त्य गरेँ। थ्याङ्क यू भेरी मच, धन्यवाद। धन्यवाद सर। यसै क्रममा यो कार्यक्रमलाई नजिकबाट नियालिरहनु भएको मानविकी संकायका डिन प्राध्यापक डाक्टर कुसुम साक्य म्याडमलाई पनि एउटा संकायको नेतृत्वको स्थानबाट कसरी मूल्याङ्कन गर्नुभएको छ त्यस विषयमा केन्द्रित रही आफ्नो विचार दुई मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु। कुसुम म्याम। हजुर हजुर, धेरै धन्यवाद। यो यहाँ उपस्थित सम्पूर्ण सरहरू म्याडमहरू सबैलाई भेरी गुड मर्निङ। र साँच्चै भनौँ भने म सायद एक दुईचोटि मात्र आएँ होला, मलाई खासै धेरै कुरा थाहा भएन।
तर पनि मैले अहिले ब्याकग्राउन्ड अरू इन्फर्मेसनहरू हेर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट भन्ने कुरा मैले बुझेँ र सबै युनिभर्सिटी ट्रिबल युनिभर्सिटीलाई यहाँ के अरे मान्छे टाढा बसेर हुँदैन आफ्नो युनिभर्सिटीको लागि के कस्तो गर्नुपर्छ भन्ने कुरा श्यामजीले जसरी चाहिँ प्रस्तुत गर्नुभएको छ म उहाँको पटक पटक अहिले भर्खर पनि मैले खोल्दा अहिले चाहिँ टेक्निकल प्रब्लम भएकोले मैले खोल्न पाइएन लास्टमा पनि सुने मलाई आई रियली एप्रिसिएटेड टु हिम र उहाँहरूको इन्सपिरेसन जुन छ देशप्रति त्यसको लागि मैले धेरै नै धन्यवाद दिन चाहन्छु र खासै भने हाम्रो त्रिभुवन युनिभर्सिटी पुरानो एकदम पुरानो भन्दै केही पाराले हिँड्दाखेरि चाहिँ के पनि हामीले पाउन नै सकिँदैन तर समयको यो जुन परिवर्तन छ त्यो अनुसारको शिक्षा हामीलाई आवश्यकै छ जस्तै कि कोरोना भाइरसले हामीलाई यति चाहिँ नि भर्चुअल माध्यमबाट यसरी चाहिँ नि भेट्ने मौका दियो सजिलैसँग चाहिँ हामीले क्लास लिन चाहिँ सजिलैसँग चाहिँ आयौँ भने त्यस्तै नै एउटा पार्ट अफ अ टिचिङ भनेको रिसर्च हो नै हामी टिचरहरूलाई पनि यो टिचिङको साथसाथै रिसर्च चाहिँ हो नै भन्ने कुरा हामी सबैलाई महसुस भए तापनि हामीले अझसम्म यसलाई चाहिँ एउटा टुलको रूपमा चाहिँ अप्लाई गर्न सकिरहेका छैनौँ कि यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत भनौँ भने र सरमा पनि उहाँले चाहिँ नि स्कुल लेभल के अरे यो माथि हाम्रो बास्टर लेभलदेखि नै चाहिँ नि यसलाई चाहिँ नि प्रस्तुति आफ्नो चाहिँ नि विभिन्न आजभोलि अलिकति चाहिँ नि इन्टर्नसिप यताउता गरेर चाहिँ कुनै कुनै कोर्समा चाहिँ छ तर चाहिँ नि सबैलाई कम्पलसरी पनि छैनन् इभन मास्टर्स लेभलमा पनि त्यति कम्पलसरी गर्न खोजिरहेका छैनन् तर त्यो चाहिँ सिक्नै पर्छ हुनै पर्छ भन्ने कुरा म एउटा दिन भएर होइन कि त्यतिखेरकै मेरो यो अनुभव हो र जुन बेला म पहिला पनि बाहिर पढ्न गर्थेँ र त्योभन्दा पहिला आफ्नो टिचिङ लाग्दाखेरि पनि टिचिङ कम रिसर्च भनेको एकदम आवश्यक छ भन्ने मलाई महसुस छ र साथसाथै मेरो अनुभव यो युनिभर्सिटी ग्रान्ट्स कमिसनमा क्युएमा काम गर्दाखेरि पनि हाम्रो मार्किङ सिस्टममा हेर्दाखेरि रिसर्चलाई ग्राहत दिन्छौँ र युनिभर्सिटी अन्तर्गतको कुनै पनि कलेजलाई हामी इभ्यालुएसनमा जाँदाखेरि रिसर्चमा धेरै कम हुन्छन् र जहाँको चाहिँ यो फ्याकल्टिजहरूले के कस्तो इन्भल्भ भयो भन्ने कुराको साथसाथै उहाँहरूको चाहिँ हामीले इभन उहाँको ग्रान्ट्स कति चाहिँ यो रिसर्चको लागि राखे भन्ने कुरा पनि हामीले छाम्दै आएका पनि महसुस मलाई छ त्यस कारणले यो ह्युमेनिटिज एन्ड सोसियल साइन्सतिरको हो भने हाम्रो चाहिँ कम्युनिटी तपाईँहरूको जुन वर्ड तपाईँले युज गर्नुभयो आइ एम क्वाइट ह्याप्पी त्यो ग्रास रुट कम्युनिटीलाई चाहिँ छुने भनेको हाम्रो लेभल भनेको फ्रम द भेरी बिगिनिङ चाहिँ यसलाई चाहिँ हामीले अप्टेन गराउनै पर्छ भन्नेमा मैले पूर्ण चाहिँ विश्वास पनि लिएको छु र यो कार्यक्रम सायद यो फर्स्ट एन्ड लास्ट नभइकन यो आज अहिले चाहिँ तपाईँहरूले जुन प्रोडक्ट गर्नुभएको छ त्यसलाई चाहिँ कन्टिन्युटीको लागि चाहिँ लगाउनै पर्छ र उहाँहरूको चाहिँ जुन अनुभव हुन्छ उहाँलाई आज वान टाइममा चाहिँ स्टप नगरिकन उहाँहरूको फर्दर मोरको लागि लगाउनै पर्छ भन्ने मैले शुभकामना र विश्वास पनि लिएँ र यसको यस्तै प्रकारको कार्यक्रम अझ बढी जटिलताका साथ चाहिँ अगाडि बढाउँ भन्ने कुरा पनि मैले महसुस गरेँ त्यो आवश्यकै छ भन्ने कुरा मैले विश्वासका साथ यहाँलाई चाहिँ अवगत गराउँदै र साथसाथै उहाँहरू यहाँहरूको मैले लास्ट टाइम एकखेप पार्टिसिपेट गर्दाखेरि हाम्रो श्यामजीले भन्नुभएको थियो कि महिलाहरूलाई चाहिँ यहाँ आज प्रस्तुत चाहिँ धेरै खुसी लाग्यो के अरे इन्क्लुसिभ भयो भन्ने कुरा उहाँको कन्सेप्ट जुन छ यो इन प्र्याक्टिकल जसरी चाहिँ उहाँले लिनुभएको छ त्यही प्रकारमा सबैजना महानुभावहरूलाई यस्तै चाहिँ मनमा चाहिँ लगाएर यो कामलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा पनि मैले शुभकामना दिँदै यो रिसर्चको चाहिँ लागि एउटा माध्यम यो जुन टुल अप्लाई गर्नुभयो यो रियली एप्रिसिएबल र अरू जुन अगाडिका हाम्रा दिन सर वा अरू सरहरूले बोल्नु भएको छ त्यसलाई पनि मैले मनन गर्दै यहाँलाई धेरै धन्यवाद दिएँ धन्यवाद र शुभकामना साथसाथै बधाई पनि धन्यवाद म्याडम सर बिनिल सर आउनुभयो कि एकचोटि चेक गर्ने कि आउनु भएको छैन होला मैले हेरिरहेको छैन विशेष सर आउनु भएको छ हामी अब अन्तमा पुग्यौँ कार्यक्रमको समय सकिएको छ सरको कुरा सुन्छौँ ठिक छ अब म विश्वविद्यालयको खोज अनुसन्धानमा केही गरौँ भनेर लागेको यो समुदायको कामबारे आफ्नो विचार दुई तिन मिनटमै भए पनि प्रस्तुत गरिदिनु हुन रजिस्ट्रार सरलाई अनुरोध गर्न चाहन्छु प्राध्यापक डाक्टर पेशल दाहाल सर एक्सेस गोको होस्ट एक्सेस दिइसकेका छ धन्यवाद आदरणीय भिजी सर उपस्थित सबै साथीहरूलाई एकमुष्ट मैले नमस्कार गरेँ अब समय पनि सकिँदै गयो वास्तवमा मलाई दुई तिनपल्ट नै हाम्रो सुरेन्द्र सरले खबर पनि गर्नुभयो तर अपर्जट त्यस्तै पर्दछ शनिबार मैले टाइम दिन सकेको थिइनँ तर आज चाहिँ सबै फोडेरैमा धेरै समय नै साथीहरूसँग भएर यसबाट चाहिँ जति कुराहरू अहिले आए यसबाट चाहिँ धेरै कुरो चाहिँ आफैले पनि त्यो उपस्थिति नजनाएर चाहिँ अलिकति मिस गरिएको त महसुस नै भयो तर साथीहरूले चाहिँ जुन ढङ्गले चाहिँ यो कार्यक्रम चलाउनु भएको छ वास्तवमा यो त
अब अरु साहित्यिक भाषा भन्दा त प्रशंसा गर्ने शब्दहरू नै नपाउने अवस्थामै साथीहरूले गर्नुभएको छ। अब यो नलेज लर्निङको चाहिँ वास्तवमा हिजोको अवस्था भन्दा चाहिँ टोटल्ली यु टर्नको अवस्था हो। अब हामीले पढ्दाखेरि चाहिँ यो नलेज लर्निङ भनेको चाहिँ त्यो मारमङ्गरी सिस्टम थियो, गुरुले भनिदिनुहुन्थ्यो, बुझ्यो भने बुझ्यो, बुझेन भने मूर्ख उपनामसहित मारमङ्गरी नै सुरु हुन्थ्यो। यस त्यो अवस्थामा थियो, तर अब पछाडि हुँदै गएपछि त अब वास्तवमा बुझ्नु नबुझ्नु मूर्ख त होला, तर त्योभन्दा पनि महामूर्ख चाहिँ बुझाउन नसक्नु रहेछ। यो पद्धतिमा हामी गयौँ, आफू बुझाउन नसक्ने अनि बुझिन भनेर मारमुगरी सिस्टम थियो। त्यति बेला त घरमा चाहिँ गार्जेनले नै त्यो बाँसको चाहिँ त्यो सिर्कनो चाहिँ गुरुको छेउमा राखिदिनुहुन्थ्यो, धुलाइदिएर पढाउने पद्धति थियो त्यो वास्तवमा। तर अहिले त अब यो पुरै चेन्जको अवस्था हो। सालमा नयाँ संयोजन लागू भइसके पछाडि रिसर्च मेथोडोलोजी र थेसिस राइटिङ अनिवार्य भयो। अब यो सबैलाई चाहिँ प्रब्लम भयो, यो के हो रिसर्च मेथोडोलोजी, नसुनेका न गुरुले सुनेका न विद्यार्थीले सुनेका न किताब पाइन्छन्। त्यस्तो अवस्थामा नै हामी गुज्र्यौँ र निकै हङ्गामा भएर विरोध सिरो दिन भयो। यस्तो कसैले नजानेको नपढेको विषय के आदि इत्यादि भन्ने कुरा भए यी सबै पद्धतिले गर्दा भयो। त्यसले गर्दाखेरिमा हामी अगाडिमा छौँ र समयको अवस्था देखेर मैले अब युटर्नको अवस्था हो, आजको अवस्था भने पुरै भिन्न अवस्था हो नलेजको। त्यसले गर्दाखेरि साथीहरूले जुन ढङ्गले चाहिँ कोसिस गरेर वास्तवमा यो विशेष गरेर अझ हामी त्रिभुवन विश्वविद्यालय नै अझ चाहिँ फाइदा लिइरहेका छौँ, यस अवस्थामा नै साथीहरूले जुन ढङ्गले चाहिँ अगाडि बढाउनु भयो त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि साथीहरूको यस किसिमको प्रयत्न रहोस् भन्ने चाहन्छु। समयको त्यहाँ देखिरहेको हुनाले मैले अलिक धेर बोल्न चाहिनँ। शुभेच्छा शुभकामना र आगामी दिन यस किसिमको पद्धति हेर्दै म बिताउन चाहे। नमस्कार, धन्यवाद। धन्यवाद सर, धन्यवाद सर। अन्तमा यस कार्यक्रमलाई साह्रै नजिकबाट नियालिरहनु भएको र आफ्नो व्यस्तताका बावजुद पनि कार्यक्रममा उपस्थित भए ऊर्जा थपिदिनु हुने त्रिविका भिसी प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सरलाई अनुसन्धान र प्रकाशन बारे केही विचार छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु। भिसी सर धन्यवाद। म्याडम, रिसर्च राइटिङ इन पब्लिकेसन्स टिमका सम्पूर्ण आदरणीय विज्ञहरू, हाम्रा पार्टिसिपेन्ट्सहरू र त्रिभुवन विश्वविद्यालयका मेरा सहकर्मी मित्रहरू, आज निश्चय पनि विश्वविद्यालयको लागि खुसीको दिन हो। दूर दराजमा रहेर पनि त्रिभुवन विश्वविद्यालय र अथवा नेपालबाटै दूर दराजमा रहेर पनि आफ्नो देशले पढेको युनिभर्सिटी प्रति जुन माया ममता राखेर यसको उन्नतिको लागि यहाँले स्वतस्फूर्त रूपमा जुन एउटा टिम बनाउनु भएको छ, रिसर्च राइटिङ एन्ड पब्लिकेसन ग्रुप बनेर स्वत कुनै स्वार्थ नराखिकन अहरात्र खटेर जुन आज हामीहरूको करिब 180 साथीभाइहरूलाई, त्रिभुवन विश्वविद्यालयका शिक्षकहरूलाई जुन एउटा तालिमको आयोजना गर्नुभयो, त्यसको म हृदयदेखि नै त्रिभुवन विश्वविद्यालयको नेतृत्वको तर्फबाट यहाँलाई धन्यवाद दिन्छु। टिम, विशेष गरेर टिम लिडरलाई जसले यो आयोजना गर्नुभयो, जसले यसलाई सघाउनु भयो, र बधाई दिन चाहन्छु सबैलाई, पार्टिसिपेट लगायत सबैलाई सफलतापूर्वक यो सम्पन्न गर्नुभयो। वास्तवमा भन्यो भने त्रिभुवन विश्वविद्यालयले आफ्ना शिक्षकहरूको लागि नियुक्ति भए पश्चात नै विभिन्न किसिमका टिचिङ लर्निङ एक्टिभिटिज मात्र नभएर रिसर्चको काममा सहभागी गराउनु पर्थ्यो, जुन नगराइरहेको, चाहेर पनि नगराइरहेको अवस्था छ। तर हामीहरूले सुरुवात गरिसकेका छौँ, रेक्टरज्यूको अध्यक्षतामा विश्वविद्यालयमा रिसर्च कोअर्डिनेसन एन्ड डेभलपमेन्ट काउन्सिल छ, डिनज्यूहरू हुनुहुन्छ, डाइरेक्टरज्यू हुनुहुन्छ, त्यो अहिले एक्टिभेट भएर अगाडि बढेको अवस्था, र त्यसै मार्फत वान विन्डो सिस्टमबाट अब त्रिभुवन विश्वविद्यालय मातहतमा के कति रिसर्चहरू हुन्छन्, के कति पब्लिकेसन्सहरू छन्, तिनीहरूको लगत राख्ने प्रचलन सुरु भइसकेको अवस्था छ। र रिसर्च भनेको विश्वविद्यालयको लागि एउटा अपरिहार्य बनौँ कम्पोनेन्ट, रिसर्च नगरिकन इनोभेसन हुँदैन, इनोभेसनले निश्चय पनि यो विश्वविद्यालय
व्यक्ति विश्वविद्यालय र देशलाई नै इनोभेसनले उन्नतिको पथमा डोर्याउन महत्त्वपूर्ण योगदान दिन्छ। त्यसैले समय थोरै छ, धेरै साथीहरूले यसमा सहभागिता देखाउनु भएको छ। स्वतः स्फूर्त रूपमा सबभन्दा यो इम्पोर्टेन्ट कुरो चाहिँ यसमा कुनै पनि स्वार्थ नराखेर कुनै पनि भनौँ यो तलब भत्ताको हामीहरूको नेपालमा ज्यादै महत्त्व दिने गरिरहेको छ, त्यो त्यसलाई कुनै व्यवस्था गरेर स्वतः स्फूर्त रूपमा निस्वार्थी भएर जुन यो टिमले काम गरेको छ त्यसको लागि म विश्वविद्यालयको तर्फबाट पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा पनि यो यस्तो खालको सहभागिताको लागि अपेक्षा राख्दछु र हाम्रा पार्टिसिपेन्ट प्राध्यापक साथीहरू जसले छ महिनासम्म यस्तो तालिम लिएर जुन न्यायले ज्ञान अथवा सिप हासिल गर्नुभयो त्यो तपाईँहरू पनि एक आपसमा आबद्ध भएर उहाँहरूसँग सम्पर्क गरेर हुन्छ या स्वत स्फूर्त रूपमा तपाईँहरू पनि आबद्ध भएर यो कार्यलाई निरन्तर अगाडि बढाउनुहोस्। आफूले सिक्नुभयो अब अरूलाई सिकाउनुहोस्। त्रिभुवन विश्वविद्यालयले तपाईँहरूलाई त्यसमा के कस्ता सहयोग दिन सक्छ, सहयोग पुर्याउन सक्छ निश्चय पनि त्यो जिज्ञासा हामीलाई राखिदिनुहोस्। यसको लागि विश्वविद्यालय सधैँ तत्पर छ किनभने विश्वविद्यालय भनेको नलेज स्किल इनोभेसन रिसर्च एन्ड इनोभेसनको ठाउँ हो। त्यहाँ प्राप्त भएको नलेजहरू अन्त डिसिमिनेट गर्नुपर्ने हुन्छ नै। यो कार्यलाई निरन्तरता दिन हाम्रा सम्पूर्ण यसमा आबद्ध साथीहरू जसले आज सर्टिफिकेट पाउँदै हुनुहुन्छ त्यसको लागि भोलिका दिनमा तपाईँहरू आबद्ध भएर अरूलाई पनि सिकाउने प्रक्रियामा लाग्नुहोस्। त्रिभुवन विश्वविद्यालय जहिले पनि साथ दिन्छ र म हाम्रो रजिस्ट्रार सर यहीँ हुनुहुन्छ म आग्रह गरेँ यो एउटा स्वतः स्फूर्त रूपमा यति दूर दराजमा बसेर पनि जुन त्रिभुवन विश्वविद्यालयप्रति एउटा सद्भाव राखेर यो कामहरू गरिराखेका छ निरन्तर यसको उन्नति उत्थानको लागि उहाँहरूको उहाँहरूलाई पनि त्रिभुवन विश्वविद्यालयले भोलिका दिनमा जसरी उहाँहरूले सम्झिराख्नु भएको छ कन्ट्रिब्युट गरिराख्नु भएको छ भोलिका दिनमा हामीले पनि उहाँहरूलाई सम्झिनुपर्ने अवस्था छ नै र कुनै बेला त्यस्तो नेपालमा आएको बेला कुनै बेला त्यस्तो विशेष समारोह गर्न सक्यौँ भने यसलाई निश्चय पनि विश्वविद्यालयलाई महत्त्वपूर्ण भनौँ रिकग्निसन गर्ने नै छ र यसको लगत राखिदिनु न पनि म हाम्रो प्रशासनका साथीभाइहरूलाई आग्रह गर्दछु। कसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भोलिका दिनमा त्रिभुवन विश्वविद्यालयको रिसर्चको उन्नतिको लागि कसले कति कन्ट्रिब्युट गर्यो कहाँबाट गर्यो भन्ने त्यो त्यो लगतले पनि हाम्रा भावी पुस्ताले त्यसलाई पहिचान गर्न सकौँ उहाँहरूको रिकग्निसन होस् भन्ने मैले एउटा निर्देशन सहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विज्ञ यो टिमका साथीहरू अर्गनाइजरहरू पार्टिसिपेन्टहरू र यसमा सहयोग पुर्याउने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म मेरो भनाइलाई यहीँ टुङ्ग्याएँ। धन्यवाद धन्यवाद बिसी सर। अब श्याम सर आइनुहुन्छ। धन्यवाद म्याडम। अब सानो छोटो रिमार्क्स राखिदिनका लागि अघि रेक्टर सरले केही बोल्नु भएको थियो बिसी सर सुत्नु भएको थियो श्री रेक्टर सर हुनुहुन्छ भने यो कुरामा थोरै रिमार्क्स राखिदिनका लागि पनि अनुरोध गरेँ। एकै मिनट सरबाट सुनौँ अनि हामी एक अर्को एक मिनटमा टुङ्ग्याउँछौँ। हामीले समयभन्दा आठ मिनट बाहिर गएको छौँ दस मिनटमा सक्छौँ। अबको दुई मिनट प्लिज रेक्टर सर। रेक्टर सर हजुर रेक्टर सरलाई क्लोजिङ एउटा रिमार्क्स चाहिँ पुनः अघि अलिकति बिचमा कटाएको थियो मैले अब हेलो हजुर सर होइन केही थियो कि भनेर मात्र सरले सुरुवात गराइदिनु भएको थियो बिट मार्न पनि सरलाई अनुरोध गरे हस् धन्यवाद। मैले केही आफ्ना कुराहरू त सुरुमा राखिसकेको छु त्यसमा धेरै लामो समय लिएँ। आजको जुन कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न भयो
हमीसरले संबोधन कर सकूक हम समुदाय का साथी रोचित विश्वविद्यालय यहाँ प्रति जो रिगार्ड करने संबोधन सहित विश्वले हमें इस अत्यंत सराहना का साथ विश्वविद्यालय पर्ने कुछ में हमी तदारुकता राखने यो सञ्जाल अझ विस्तारित हुँदै जाओस् यसले अलि विस्तारित रूप हुँदै जाओस् र नेपाली सोसाइटीमा तल्लो तहसम्म हाम्रा दूर दराज भएका क्षेत्रहरूसम्म फैलिन सक्ने गरी हाम्रा साथीहरूले यो यो ग्रुपबाट जुन लेसन लियौँ त्यो लेसनलाई अझ विस्तार गरौँ कसरी सकिन्छ क्षेत्रीय रूपमा प्रादेशिक रूपमा अब फेरि केन्द्रीय रूपमा हामी यसरी विस्तार गर्दै जान सक्यौँ भने पक्कै पनि हामी जुन यो ऊर्जा हामीले यहाँ खर्च गरेका छौँ यसले एउटा महत्त्वपूर्ण एक एक हिसाबले क्रान्ति नै ल्याउनेछ यो यो ठुलो महत्त्वपूर्ण अभियान बनेको छ मैले यो राख्दै यो अभियानकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे मैले यति नै राखेँ सर र आज यो दिन थ्याङ्क यू सर हाम्रो सहभागी साथीहरू आधी घन्टा बसेर यसो रिफ्लेक्सन गर्ने हो भने मैले एउटा जुम लिङ्क छुट्टै पठाइसकेका छु तपाईँहरू यो सकिना साथ त्यहाँ आएर आधी घन्टा सँगै बसेर चिया खाने काम गरौँला त्यो स्लाइड मेटियो जस्तो छ हामीले एउटा राम्रो प्रस्ताव ल्याउनु भएको थियो कसैले मार्चको पहिलो हप्ता अथवा चैतको कतिखेर पर्छ शनिबारको दिन पारेर अर्को वर्ष पनि यस्तै खालको अर्गनाइज गर्ने भन्ने एउटा मानसिकतालाई हामीले एउटा अगाडिको एउटा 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 इभेन्ट जस्तो रूपमा चाहिँ सोचौँ र त्यसको छ महिना अगाडि यो सेप्टेम्बरतिर पर्छ होला त्यतिखेर पनि एउटा सानो कार्यक्रम गरौँ एउटा अर्को साथीहरूले कुनै पनि कार्यक्रम अर्गनाइज गर्नुभयो भने यो तालिम लिएका साथीहरूलाई बोलाउनु भयो भने यहाँसँग धेरै रिसोर्सेसहरू छ सिपहरू छ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ यसलाई निरन्तर कन्टिन्यू गरौँ त्यसैका लागि चाहिँ एकैछिन 15 मिनट भए पनि तपाईँहरू अर्को लिङ्कबाट आउनुभयो भने मैले त्यो लिङ्क खोलिसकेका छु यतातिर चाहिँ हाम्रो प्रोग्राम कोअर्डिनेटर डाक्टर रेश्मा तुलाधरले हामीलाई सबैलाई बिदा दिनुहुन्छ अब फर्मली रेश्मा म्याडम प्लिज नमस्कार फेरि एकपटक है म आज यो कार्यक्रमको औपचारिक अन्त्यको घोषणा गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु हाम्रो पार्टिसिपेन्ट एक्सपर्ट र डिग्निटरी पिसी सर रेक्टर रजिस्ट्रार डिन तपाईँलाई धन्यवाद धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई भविष्यमा पनि आशा राख्दै र भविष्यमा यहाँहरू सबैसँग फेरि फेरि पनि जोड्ने आशा राख्दै म धन्यवाद दिँदै बिदा माग्न चाहन्छु धन्यवाद थ्याङ्क यू भिसी सर रेक्टर सर अनि डिन सरहरू रिसर्चबाट आउनुभएको सबैलाई कार्यक्रम सफल बनाइदिन यहाँहरूले खेल्नुभएको भूमिका साँच्चै नै हामीलाई प्रेरणादायी छ यस्तै प्रेरणा अपेक्षा आगामी दिनमा पनि अरू अरू 5 मिनट समय इन्फर्मल्ली थपेर केही सर म्याडमहरू नेतृत्वमा रहने हाम्रा विज्ञहरू हामीलाई सपोर्ट गर्ने सर म्याडमहरूका कुरा एक एक मिनटमा सुन्न पाए हुन्थ्यो त्यो मलाई कस्तो लोभ लागिरहेछ हुन त हामी समयभन्दा बाहिर गइसक्यौँ तर पनि कोही हुनुहुन्छ भने सबैले अनम्युट गर्न मिल्ने बनाए मैले थियो क्यार मलाई रामशरण सरको तर्फबाट केही शब्द सुन्न मन लागेको छ रामशरण सर धन्यवाद मेनुका म्याडम सर्वप्रथम त यो अर्गनाइजर टिमलाई बधाई दिन चाहन्छु र हाम्रो अथोरिटी टिमको अथोरिटीहरूलाई पनि बधाई दिन चाहन्छु यो नर्सिङ फिल्ड र हेल्थ फिल्डसँग हेल्थ फिल्डमा इन्भल्भ भएका रिसर्चरहरूलाई पनि इन्भल्भ गर्नुभएकोमा टियु पदाधिकारीहरूलाई र अर्गनाइजरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रियली रिसर्च भनेको खालि अरू फिल्डलाई मात्रै होइन रिसर्च हेल्थ फिल्डमा अलगै हुन्छ भन्ने छैन तर हेल्थ फिल्डको धेरैजना पार्टिसिपेन्ट भएको हुनाले अलिकता अर्गनाइजमा अर्गनाइज गर्दाखेरि
अलिकता एउटा सब ग्रुप जस्तो बनाएर हेल्थ फिल्डमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कन्सेप्टमा राखी ध्यान दिइदिनु हुनलाई म अर्गनाइजर ज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र अरू खासै मैले भन्नुपर्ने केही छैन तर आउँदा दिनमा चाहिँ त्यो भयो भने एकदमै राम्रो हुन्थ्यो एउटा सानो जस्तै प्रेजेन्टेसनमा हेल्थको मात्रै अथवा नर्सिङको मात्रै अथवा त्यस्तै ह्युम्यानिटी छ भने ह्युम्यानिटिज अलिकता मिलाउन सक्यो भने त्यो एकदमै राम्रो हुन्थ्यो धन्यवाद छ तपाईँ सबैजनालाई दिस इज अ रियली एप्रिसिएबल जब मैले भन्न खोजेको एउटा मात्रै कुरा अब अप्रिसिएसन त कति गर्ने होइन गर्नसम्म गरिसकेका छौँ धेरै राम्रो काम गर्नुभएको छ सबैलाई हात्स अप एउटा काम के गरौँ भन्दाखेरि मैले अहिले 29 ग्रेजुएटहरूसँग एक्लै काम गरिरहेको छु यही फिल्डमा औ म यसलाई एउटा इन्स्टिट्युसनल रूप दिन चाहन्छु यसमा जति पनि साथीहरू एडभान्स रिसर्चमा एडभान्स पब्लिकेसनमा इच्छा राख्ने र गर्न चाहने साथीहरू हुनुहुन्छ प्लिज कनेक्ट हुनुहोस् मैले इमेल आइडी सेयर गरेको छु र आउँदो एक वर्षभित्र हामी एउटा एकदमै रेस्पोन्सिबल प्रोडक्सन लिएर आउन सकौँ यसमा धेरै हातहरू चाहिँ हाम्रो यो सहकार्यमा जुट्नुहुनेछ भन्ने आशा राखेँ धन्यवाद अघिको बोल्न खोज्दै हुनुहुन्थ्यो हजुर धन्यवाद सरहरू सबैलाई धेरै धेरै राम्रो र इन्सपायरिङ सर म्याडमहरू प्लिज हजुर हेलो म बोल्न सक्छु सर म्याडमहरू भनिदिनुस् भन्न मात्र खोजे मैले ए सर म्याडमहरू हजुर धन्यवाद र यो श्याम सरको जुन चाहिँ फेसिलिटेसन भनौँ रिसोर्स पर्सन असाध्यै इन्सपायरिङ लाग्यो मलाई र म जति भाग लिएँ एकदमै मैले मेरो टाइम धेरै नै प्रोपर युटिलाइज भयो जस्तो मलाई लाग्छ तर मलाई अब यो धेरै एप्रिसिएसन गर्नुभन्दा पनि एउटा दुइटा कुरा के हो भने अहिले हाम्रो टियुमा क्वान्टिटीमा बढी जाने क्वालिटीमा नजाने भन्ने कुरो छ त्यसो भएर यो क्वालिटीलाई चाहिँ हामी चाहिँ कसरी कन्ट्रोल गर्ने हो पब्लिकेसनको लागि पब्लिकेसन होइन नयाँ नलेज जेनेरेटेड गर्ने कुरा हो त्यसले चाहिँ कुनै प्रब्लमलाई सल्भ गर्ने कुरा हो त्यसो भएर जति पनि पार्टिसिपेन्ट साथीहरूले म्यानुस्क्रिप्टको लेभलसम्म तयार गर्नुभयो यो रिसर्चमा एउटा प्यासियन्स चाहिँ रहेछ पब्लिकेसन गर्नलाई आजको भोलि हुँदो रहेछ भन्ने कुरा त हामीले सिक्यौँ र त्यो एप्रोप्रिएट ठाउँमा एप्रोप्रिएट चाहिँ टाइपको जर्नलमा पब्लिस गर्यो भने मात्रै त्यो वाइडर अडियन्सहरूमा जान्छ र त्यसले इम्प्याक्ट ल्याउन सक्छ त्यसो भएर बी प्यासियन्स आजको भोलि नै पब्लिकेसन नभए पनि फिडब्याक लिने एनालाइटिकल चिजहरूलाई अझै बढी इम्प्रुभ गरेर गर्नुपर्ला र अर्को चिज भनेको चाहिँ हामी चाहिँ यसलाई कन्टिन्युटी अर्को इम्पोर्टेन्ट हो धेरैजसो हामी टियुका प्रोफेसरहरूले के पनि देख्छौँ भने आफूले मास्टर्स पिएचडी गरिन्जेलसम्म एउटा दुइटा चाहिँ पब्लिकेसन गर्यो त्यसपछि आफ्नो जुन एउटा डिग्री अवार्ड भइसकेपछि त्यसपछि हामी चाहिँ विश्राम लिने त्यो चाहिँ रहन्छ यो रिसर्चमा मैले आफूले जानेको के हो भने यसलाई कन्टिन्युस प्रोसेस त हामी कन्टिन्युसँगै लागिराखिएन भने हामी चाहिँ बिस्तारै आउटडेटेड हुँदै गइँदो रहेछ मोस्ट अफ दि फ्याकल्टिज इन द टियु त्यो सिचुएसनमा नै देखिन्छ र अब फेरि अर्को इन्टर डिसिप्लिनरीको चाहिँ अहिलेको चाहिँ सिचुएसनमा हामी चाहिँ इन्टिग्रेटेड हिसाबले पनि जोइन्टली पब्लिकेसन गर्न सकिन्छ त्यसो भएर साथीहरूले त्यो चाहिँ गर्नु नै हुनेछ र भोलिका दिनहरूमा अब यो अर्गनाइजर टिमले अब जति पनि म्यानुस्क्रिप्ट तयार भएन यसरी वर्कसप गरेर यसरी ट्रेनिङ गरेर यो लेभलसम्म आउँदा कहिले कहिले अलिकति राम्रो बिग पब्लिसिङ हाउससित चाहिँ कन्ट्र्याक्ट गरेर स्पेसल इस्युहरू पनि निकाल्न कोसिस गर्नुभयो पर्टिकुलरली श्याम सर जस्तो सरहरूले अरू सरहरूले चाहिँ अलिकति कोअर्डिनेसन गर्नुभयो भने त्यो क्षेत्रमा पनि अरू चाहिँ माइलस्टोन हुनसक्छ धन्यवाद साथीहरूको समय लोकको कदर गरौँ हामी वास्तवमा 13 बढी गइसकेको छौँ फेरि पनि भेट्नुपर्छ भनेर औपचारिक रूपमा म्याडमले टुङ्ग्याउनु भयो मैले मिटिङलाई